नमस्कार तथा हार्दिक स्वागत। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान को आयोजनामा प्रतिष्ठानले अगाडि बढाएको 3वटा विशिष्टकृत अनुसन्धानात्मक कार्यको समीक्षा गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस अनुसन्धान गोष्ठी कार्यक्रममा पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि तथा प्रतिवेदन लेखनको नेतृत्व गर्नुभएका अनुसन्धानकर्ता, त्यस प्रतिवेदनमाथि आफ्नो टिप्पणी राख्न सहभागी हुनुभएका सबै टिप्पणीकर्ता महानुभावहरू, त्यसैगरी यो आजको प्रतिवेदन समीक्षा गोष्ठी कार्यक्रममा पाल्नुभएका विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरूलाई म प्रतिष्ठानको र मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक नीति, परराष्ट्र नीति र रणनैतिक मुद्दाहरूमा नीतिगत पृष्ठपोषण गर्ने उद्देश्यका साथ आजभन्दा झन्डै 27 वर्ष अगाडि स्थापना भएको एउटा पोलिसी रिसर्च थिङ्क ट्याङ्क हो, जुन अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिमा एकमात्र पोलिसी रिसर्च थिङ्क ट्याङ्कको रूपमा रहँदै आएको छ र यो बीचमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई नीतिगत पृष्ठपोषणका अलावा विभिन्न तहका तालिम, प्रशिक्षण, अनुसूचीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेको छ र सँगसँगै अनुसन्धात्मक कार्यहरूलाई पनि यसले तीव्रता दिन कोसिस गरिराखेको छ। आज हामी यसैको सिलसिलामा विशिष्टकृत अनुसन्धानका क्षेत्रहरू इकोनोमिक डिप्लोमेसी एन्ड इन्टरनेसनल ट्रेड फेसिलिटेसन, आज एउटा प्रतिवेदन जो प्रस्तुत हुँदैछ, अर्को मेन स्ट्रिम थिङ्क ट्याङ्क इन साउथ एसिया एन्ड चाइना र अर्को तेस्रो विषय आज हामी समीक्षा अथवा त्यसमाथि छलफल गर्न गइराखेका छौँ, COVID-19 led migrant returnees to understand its relationship with border security and Nepal's foreign affairs। यो तीनवटा नेपाललाई रणनीतिक रूपमा नेपालको नीतिगत तहमा सहयोग पुग्ने हिसाबले हामीले यो अनुसन्धात्मक कार्य अगाडि बढाएका छौँ र त्यसमाथि आज हामी गहन छलफल गर्नेछौँ। म अब यस कार्यक्रममा आजको कार्यक्रमको मुख्य उद्देश्य र यहाँ सहभागी सबै महानुभावहरूलाई, प्रमुख अतिथि, विशेष अतिथि लगायत सबै महानुभावहरूलाई स्वागत र आजको यस कार्यक्रमको औचित्य र उद्देश्य प्रष्ट पारिदिनु हुनको लागि र सँगसँगै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले गर्दै आइराखेका गतिविधिहरूलाई संक्षेपीकरण हिसाबले आफ्नो मन्तव्य, धारणा राखिदिनु हुनको लागि म परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशक श्री राजेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री राजेश श्रेष्ठज्यू। यस रिसर्च सिम्पोसियम कार्यक्रमका प्रमुख अतिथि पूर्व परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ग्यावालीज्यू, विशिष्ट अतिथि माननीय पुष्पराज करेलज्यू, उपाध्यक्ष राष्ट्रिय योजना आयोग, परराष्ट्र सचिवज्यू, पत्रकार मित्रहरू, विभिन्न आजको सेसनमा कार्यक्रमको चेयर, त्यसै गरी कार्यक्रमको कमेन्टेटर र सक्रिय सहभागिताको हिसाबले पाल्नुभएका विज्ञ विशिष्ट महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द, सम्पूर्णमा हार्दिक नमस्कार, शुभ बिहानी। नेपालको परराष्ट्र मामिला एवं अन्तर्राष्ट्रिय सम्बन्धका विविध आयामहरूको
अल्पकालीन तथा दीर्घकालीन नीति तर्जुमा गर्न नेपाल सरकारलाई परामर्श प्रदान गर्ने उद्देश्यको साथ स्थापित नेपाल सरकारको एकमात्र थिङ्क ट्याङ्क संस्था परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान हो। यसले अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा अध्ययन र अनुसन्धान गर्दै परराष्ट्र मामिलामा नेपालले अवलम्बन गर्नुपर्ने रणनीतिमा नीतिगत पृष्ठपोषणहरू प्रदान गर्दै आइरहेको छ। प्रतिष्ठानले नवनियुक्त राजदूतहरू, महावाणिज्य दूतहरू, सैन्य सहचारीहरू, श्रम सहचारीहरू एवं नेपाल सरकारको परराष्ट्र सेवामा प्रवेश गर्ने कर्मचारीहरू लगायत विभिन्न निकायका कर्मचारीहरूलाई परराष्ट्र मामिला तथा कूटनीतिक अभ्यासको सम्बन्धमा प्रशिक्षण तथा अनुशिक्षण प्रदान गर्दै आइरहेको छ। प्रतिष्ठानले ऐतिहासिक रूपमा यस वर्ष मुख्य गरेर परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय हितको संरक्षण सम्वर्धन गर्नमा सहयोग र टेवा पुगोस् भन्ने दृष्टिकोणले यो रिसर्च बेस्ड यो पोलिसी इनपुटको रूपमा कार्य गर्ने उद्देश्य अनुरूप मोडर्नाइजेसन अफ ट्रेड फेसिलिटेसन अथवा इकोनोमिक डिप्लोमेसी एन्ड इन्टरनेसनल ट्रेड फेसिलिटेसन, त्यसै गरेर एप्राइजिङ मेन स्ट्रिम थिङ्क ट्याङ्क इन साउथ एसिया एन्ड चाइना, त्यसै गरेर COVID-19 लेड माइग्रेन्ट रिटर्निज टु अन्डरस्ट्यान्ड इट्स रिलेसनसिप विथ बोर्डर सेक्युरिटी एन्ड नेपाल्स फरेन एफेयर्स आदि विषयहरूमा अध्ययन अनुसन्धान गरेको थियो र त्यसैको समीक्षा स्वरूप आजको यस रिसर्च सिम्पोसियम कार्यक्रम हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा निवेदन गर्न चाहन्छु। प्रतिष्ठानले हालसम्म स्थापना कालदेखि 62वटा विभिन्न किसिमका अनुसन्धानात्मक पुस्तकहरू प्रकाशित गरिसकेको छ र यसै सम्बन्धमा म स्मरण गर्न चाहन्छु। हालसालै हामीले विभिन्न खोज तथा अनुसन्धानमूलक 4वटा पुस्तकहरू, जसमा फरेन पोलिसी अफ नेपाल ओरिएन्टेसन एन्ड प्रायोरिटिज, त्यस्तै गरेर पियर रिभ्युड पहिलो जर्नल अफ फरेन एफेयर्सको पहिलो भोल्युम, त्यसै गरेर नेपाल्स इफोर्ट टु एड्रेस COVID-19 क्राइसिस थ्रु इन्टरनेसनल इन्गेजमेन्ट, र अर्को चाहिँ COVID-19 मल्टिडिसिप्लिन न्यारेटिभ्स कन्ट्रिब्युसन्स टु नेपाल फरेन एफेयर्स। र ती पुस्तकहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट हालसालै लोकार्पण भइसकेको बेहोरा समेत म स्मरण गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठानले ऐतिहासिक रूपमा नै नेसनल डायलग अन फरेन पोलिसी आयोजना गरेको थियो, जसमा बदलिँदो भूराजनीतिक छिमेक र मुख्य शक्तिहरू, त्यस्तै गरेर आर्थिक कूटनीति, त्यस्तै गरेर क्षेत्रीय तथा बहुपक्षीय मामिला र इमर्जिङ इस्युजमा रूपमा रहेको जलवायु परिवर्तन र वैदेशिक रोजगारी विषयहरूमा समेत बहस सञ्चालन गरेर सम्पूर्ण स्टेक होल्डरहरूको चाहिँ एउटा कन्सेन्सस बिल्डिङ, सहमति निर्माण गर्ने कार्यमा चाहिँ टेवा पुर्याउनको लागि गरिएको थियो र त्यो उद्देश्यमा हामी धेरै हदसम्म सफल पनि भएको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। त्यसै गरेर नेपाल सरकारले नवीनतम कार्यक्रम सगरमाथा संवादको मौलिक उद्देश्य तथा कार्यक्रमहरूलाई स्थानीय चासो र सरकारसँग जोड्न पोखरा र जनकपुरमा परामर्श गोष्ठीहरूको आयोजना गरिएको थियो र त्यस गोष्ठीहरूमा स्थानीय सरकारका विषयहरूलाई पोलिसी इनपुटको रूपमा समेत मन्त्रालयमा हामीले चाहिँ पृष्ठपोषण गरेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। प्रतिष्ठानले वैदेशिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध एवं रणनीतिक विषयलाई नेपालको सन्दर्भसँग जोडेर नेपाल पेडिया एन्ड फरेन एफेयर्स एन्ड डिप्लोमेसी यो 3 वर्षको योजनासहित हामीले तयार गर्दैछौँ। अब करिब 10 महिनामा यो हामीले सम्पन्न गरिसक्ने लक्ष्यका साथ अगाडि बढिरहेको छौँ। त्यो बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यसै गरी प्रतिष्ठानले इन्टर्न्सको कार्यक्रम पनि एउटा प्रक्रियाबद्ध विधिवत रूपमा चाहिँ हामीले सुरुवात गरेका छौँ। यस वर्ष मात्रै नेपालको परराष्ट्र नीतिसँग, परराष्ट्र नीति सञ्चालनसँग सम्बन्धित 5वटा विषयहरूमा केन्द्रित रहेर रिसर्च इन्टर्न्स पनि हामीले गराएका थियौँ। त्यस्तै गरेर गत मङ्सिरमा नेपाल सरकारले जारी गरेको परराष्ट्र नीति 2077मा विज्ञहरूको सहयोगमा, जसमा झन्डै 25 जनाभन्दा बढी विज्ञहरूको सहयोग प्राप्त भएको छ, उहाँहरूको सहयोगबाट हामीले विवेचनात्मक अध्ययन गरेर रिफ्लेक्सन्स अन नेपाल फरेन पोलिसी 2077 पनि तयारीको यो प्रकाशनको अन्तिम चरणमा रहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। र COVID-19 सुरु भएपछि यो सस्टेनेबल डेभलपमेन्ट गोलको 17 नम्बरमा रहेको
ग्लोबल पार्टनरसिप एन्ड इन्टरनेसनल कोअपरेसन विषयमा हामीले अन्तर्राष्ट्रिय एउटा भर्चुअल सेमिनार पनि अर्गनाइज गरेका थियौँ, जसमा 45 जनाभन्दा बढी विषयविज्ञ, प्राध्यापक, अनुसन्धानकर्ता, नीति निर्माताहरू, कूटनीतिज्ञ लगायतले आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको बेहोरा समेत म यसै अवसरमा निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठानले समसामयिक तथा दीर्घकालीन विषयमा बहस गर्ने उद्देश्यको साथ सुरु गरेको डिप्लोमेट्स फोरम, जसको 2टा सिरिज सम्पन्न भइसकेको छ। पहिलो सिरिजमा US फरेन पोलिसी अन्डर बाइडेन एडमिनिस्ट्रेसन, इम्प्लिकेसन्स टु साउथ एसिया एन्ड नेपाल भनेर गरेका थियौँ भने दोस्रो डिप्लोमेट्स फोरम सिरिज 2मा नेसनल एट्रिब्युट्स इन द फरेन पोलिसी मेकिङ, त्यो विषयमा समेत हामीले चाहिँ सिरिज गरेका थियौँ। र यसमा सहकार्यमा चाहिँ नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्च निपोरे संस्थासँग पनि हाम्रो सहकारी भएको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। यसै गरी हामीले अनुसन्धानको कार्यलाई र हाम्रो संस्थागत सुदृढीकरणको लागि चाहिँ थप मद्दत पुग्न सकोस् भनेर नीति अनुसन्धान प्रतिष्ठान पोलिसी रिसर्च इन्स्टिच्युटसँग सेप्टेम्बर 10, 2020मा द्विपक्षीय सहकारीको लागि MOU गरेका थियौँ। त्यस्तै गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयसँग पनि हामीले भर्खरै मात्रै MOU सम्पन्न गरेका छौँ र लुम्बिनी बुद्ध विश्वविद्यालयसँग मिलेर हामीले 2 दिनको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन, जसमा इन्टरनेसनल पिस र बुद्धको जुन प्राप्त ज्ञान छ त्यो ज्ञानलाई नेपालको सफ्ट पावर प्रोजेक्टको हिसाबले नेपालको यो कन्डक्ट अफ फरेन पोलिसीमा एउटा महत्त्वपूर्ण टेवा पुग्न सक्छ भन्ने हिसाबले हामीले सम्पन्न गरेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। र हालसालै हामीले नेपाल सरकार परराष्ट्र मन्त्रालय कार्यनीतिक एवं रणनीतिक उपायहरूको बारेमा नीतिगत अध्ययन अनुसन्धानपछि समेटेर दैनिक संक्षिप्त नीतिसार पोलिसी ब्रिफिङ र मन्थली पोलिसी ब्रिफिङ समेत तयार गर्न थालेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। र प्रतिष्ठानको साङ्गठनिक संरचना दरिलो पार्न, आवश्यक जनशक्ति हासिल गर्न तोकिएको प्रक्रिया अनुरूप अघि बढ्दै आवश्यक नीतिगत बन्दोबस्त तथा सङ्गठनात्मक एवं व्यवस्थापन अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट तयार समेत गरेका छौँ। र अन्त्यमा आजको शोध अनुसन्धान आधारित रहेर नेपाल सरकारले अवलम्बन गरिएको एमिटी विथ अल, इनमिटी विथ नन लाई आदर्श मार्गदर्शनको रूपमा अङ्गाली मुलुकको राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने कार्य नलेज बेस्ड एप्रोच नै सबैभन्दा उत्तम मानिएको वर्तमान परिप्रेक्ष्यमा आज विज्ञ अतिथि महानुभावहरूबाट प्राप्त हुने रचनात्मक पृष्ठपोषणले मुलुकको परराष्ट्र नीति सञ्चालनमा निकै महत्त्वपूर्ण योगदान पुग्न सक्ने हामीले विश्वास लिएका छौँ। रचनात्मक टिप्पणीले प्रतिष्ठानको ज्यादै नै महत्त्व दिएको बेहोरा निवेदन गर्दै प्रमुख अतिथि पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीज्यू, माननीय पुष्पराज कडेल उपाध्यक्ष राष्ट्रिय जनआयोगका उपाध्यक्षज्यू, परराष्ट्र सचिवज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू प्रति आफ्नो अति कार्यव्यस्तताको बावजुद पनि हामीलाई हौसला प्रदान गर्न पाल्नु भएकोमा कृतज्ञता सहित हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको 3:30 बजेको सेसनमा जुन 3टा सेसनमा हामी छलफल गर्न गइरहेको छौँ, नेपालको परराष्ट्र नीति सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि विभिन्न मल्टिडिसिप्लिनरी एउटा विषय भएको सन्दर्भमा त्यो मध्येका केही पक्षहरू, जस्तै पहिलो सेसनमा हामीले इकोनोमिक डिप्लोमेसी एन्ड इन्टरनेसनल ट्रेड फेसिलिटेसन, दोस्रो सत्रमा एप्राइजिङ मेन स्ट्रिम थिङ्क ट्याङ्क इन साउथ एसिया एन्ड चाइना, र तेस्रो सेसनमा चाहिँ हामीले COVID-19 लेड माइग्रेन्ट रिटर्निज टु अन्डरस्ट्यान्ड इट्स रिलेसनसिप विथ बोर्डर सेक्युरिटी एन्ड नेपाल्स फरेन एफेयर्स, यो विषयहरूमा केन्द्रित रहेर हामीले बहस र छलफल कार्यक्रम सञ्चालन गर्दैछौँ। र यस छलफलको क्रममा चाहिँ यो नेपालको परराष्ट्र नीति सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि नै सहयोग पुगोस् भन्ने अपेक्षाको साथ गरिएको र आज बहसको क्रममा उठ्ने कुनै पनि इनपुट्सहरूको सम्बन्धमा चाहिँ प्रतिष्ठानको चाहिँ आधिकारिक धारणाको रूपमा चाहिँ प्रस्तुत नहुने र छलफलको बुदाबाट निक्लिएर त्यसको निचोडको आधारमा पोलिसी इनपुटको हिसाबले हामीले के गर्न सक्छौँ भन्ने सम्बन्धमा समेत त्यसलाई नै हामीले चाहिँ अगाडि बढाउन खोजेको बेहोरा प्रमुख अतिथिज्यूमा निवेदन गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यकारी निर्देशकज्यू। उहाँले आजको कार्यक्रमको उद्देश्य र यस बीचमा प्रतिष्ठानले गरेका महत्त्वपूर्ण काम कारबाहीहरूको जानकारी गराएर जानुभयो र सँगसँगै उपस्थित सबैमा स्वागत गरेर जानुभयो।
म यो उद्घाटन सत्रको पहिलो सत्र जुन हामी सञ्चालन गरिराखेका छौँ यसको सुरुमा म हाम्रो राष्ट्रिय गान बजाइदिन हुनको लागि र सबै उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। प्रतिष्ठानले अगाडि बढाएको यो विशिष्टकृत 3वटा जुन रिसर्च प्रोजेक्ट छ यो हामीले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई परराष्ट्र मन्त्रालयबाट जे जस्ता निर्देशन र यो विषय छनौटको हिसाबले हामीले परराष्ट्र मन्त्रालयसँग र पूर्व परराष्ट्र मन्त्री समेतको दिशानिर्देशमा हामीले यी 3वटा विषयहरूमा अनुसन्धान कार्यहरू अगाडि बढाएका थियौँ। म यहाँ हाम्रो कार्यकारी निर्देशकज्यूले भने जस्तै हाम्रो पोलिसी रिसर्च थिङ्क ट्याङ्कका हिसाबले पोलिसीमा यो प्रकारको अनुसन्धात्मक कार्यहरूले कसरी कुन तवरमा र के प्रकारको अपेक्षा हाम्रा लाइन मिनिस्ट्रीहरूले अथवा सम्बन्धित निकायहरूले राख्छन् भन्ने कुरालाई पनि यसमा प्रतिबिम्बन होस् भन्ने उद्देश्यका साथ आजको यो कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ। यसको समीक्षा सँगसँगै त्यसैले म अब नेपाल सरकार परराष्ट्र मन्त्रालयका सचिव श्री भरतराज पौडेलज्यूलाई यी अनुसन्धात्मक कार्यहरू जो अगाडि बढाइएको छ यसमा आफ्नो धारणा र हाम्रो रिसर्चरहरूलाई जो लिड रिसर्चर हुनुहुन्छ र सँगसँगै जुन रिसर्चरहरू हुनुहुन्छ उहाँहरूलाई मार्गनिर्देश हुने हिसाबले आफ्नो धारणा प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय श्री भरतराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू डाक्टर साहब। यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व परराष्ट्र मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, आजको अडियन्समा मैले अत्यन्त आदर गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी मैले व्यक्तिगत रूपमा मित्रवती साहबले स्नेह गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैप्रति मेरो हार्दिक र विनम्र अभिवादन छ। र आइएफएका कार्यकारी निर्देशकज्यू र उपकार्यकारी निर्देशकज्यू, आज 3वटा आइएफएले यो वर्ष गरेका महत्त्वपूर्ण रिसर्चहरूमध्येमा 3वटा टपिकमा यो रिसर्च सिम्पोसियम गरेको छ। यो काम आफैमै राम्रो लागेको छ मलाई, किनभनेदेखि अघिल्लो हप्ता 1-1.5 हप्ता अगाडि मात्रै हामीले आइएफएले निकालेका केही पब्लिकेसनहरू सामान्य प्रधानमन्त्रीको हातबाट लोकार्पण गर्ने काम भएको थियो। तिनीहरू पनि महत्त्वपूर्ण दस्तावेजको रूपमा अब आइएफएको आफ्नो एसेटमा जोडिएका छन्। त्यसमा एउटा आइटमलाई मैले
दोहोऱ्याउने गरेको छु। त्यो चाहिँ एउटा पियर रिभ्यू जर्नल पनि गरेको छ, त्यसको निरन्तरताको मैले कामना गर्छु। र आज चाहिँ 3वटा जुन रिसर्च भएको छन्, यो चाहिँ अब हामीले पश्चिमी विश्वविद्यालयहरूमा पढ्दाखेरि यस्ता खाले रिसर्च सिम्पोसियमहरूमा भाग लिने, सानोतिनो धेरथोर जानेको कुराहरू कन्ट्रिब्युट गर्ने अथवा कमेन्ट गर्ने अलिअलि देखिराखेको, हामीकोमा चाहिँ त्यो अलि कम अनुभव गर्ने मौका मिलेको हुनाले पनि यो आजको यो सिम्पोसियम हुनु नै राम्रो मानेको छु मैले चाहिँ व्यक्तिगत रूपमा। र परराष्ट्र मन्त्रालयको तर्फबाट पनि आइएफएको यो कामले निरन्तरता पाउनेछ यस्ता प्रयासहरूले, रिसर्चका प्रयासहरूले भन्ने अपेक्षा गरेको छु र आइएफएलाई त्यसप्रति इन्करेज पनि गर्दछु। आजको 3वटा विषयहरूमध्येमा विशेष गरी 2टा विषयमा मैले एकदम संक्षिप्त मेरो केही भनाइहरू राख्छु, किनभने तिनीहरू हामीले गर्ने कामसँग प्रत्यक्ष रूपले सम्बन्धित छन्, 3टै विषय सम्बन्धित छन्। त्यसमध्येमा नि 2टा, एउटा यो इकोनोमिक डिप्लोमेसी र ट्रेड फेसिलिटेसनको कुरा, र अर्को चाहिँ यो कोभिडको कन्टेक्स्टमा बोर्डर म्यानेजमेन्टको कुरा अथवा रिटर्नी माइग्रेन्ट्सहरूको कुरा विषय चाहिँ यिनीहरू बारेमा मैले अत्यन्त संक्षिप्त रूपमा केही कुराहरू राख्ने अनुमति माग्छु। र तेस्रो टपिक अत्यन्त महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसबारेमा कुरा राख्ने र त्यो थिङ्क ट्याङ्कको बारेमा चाहिँ अझ बढी मेरोभन्दा धेरै ठुलो कन्ट्रिब्युसन दिन सक्ने व्यक्तित्वहरू यहाँ हुनुभएको हुनाले त्यो उहाँहरूलाई नै छाडेको छु मैले। पहिलो ट्रेड फेसिलिटेसनको बारेमा अघि भर्खरै मैले यो रिसर्चको लिड गर्ने व्यक्तित्व जुन मेरो आदरणीय मित्र सर हुनुहुन्छ उहाँलाई संक्षेपमा भनेको थिएँ, यो यहाँले लिड गरिदिनु भएको रिसर्चले हामीलाई पनि पछि केही काम गर्न मद्दत पुग्ला भन्ने अपेक्षा गरेका छौँ भन्ने मैले राखेको थिएँ। यो अत्यन्त महत्त्वपूर्ण विषय छ र यो कन्ट्रिब्युसनको लागि रिसर्चर र चाहिँ आइएफए दुइटैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यति भनिसकेपछि मैले यो ट्रेड फेसिलिटेसन र इकोनोमिक डिप्लोमेसीको कन्टेक्स्टमा परराष्ट्र मन्त्रालयले के गरिराखेको छ भन्ने कुरा संक्षेपमा 2-4वटा पोइन्टहरू एकदम संक्षेपमा म राख्छु। डिटेल कुनै सन्दर्भ पर्यो भनेदेखि डिस्कसन पनि गरौँला। पहिलो चाहिँ म के निवेदन गर्छु भनेदेखि यो ट्रेड फेसिलिटेसन इकोनोमिक डिप्लोमेसी अब चाहिँ परराष्ट्र मन्त्रालय र हाम्रा नियोगहरूको काममा फुल्ली इन्टिग्रेटेड र मेनस्ट्रिम भइसकेका विषयहरू यिनीहरू त्यो छ। त्यसो हुनाले हाम्रा हरेक कामहरूमा ती कुराहरू चाहिँ कहीँ अत्यन्त डाइरेक्ट र मासिभ रूपमा तिनीहरू चाहिँ त्यसको इम्प्याक्ट देख्न पाइन्छ भने कहीँ चाहिँ धेरथोर कुनै न कुनै रूपले ती विषयहरू चाहिँ त्यसमा चाहिँ इन्टिग्रेट भएका छन् र हामीले गर्ने हरेक काममा चाहिँ ती विषयहरू सम्बन्धित छन् भन्ने कुरा मैले निवेदन गरेँ। र त्यसकारणले गर्दाखेरि एक्सपोर्ट प्रमोसन र ट्रेड फेसिलिटेसनको काम चाहिँ हाम्रा हेड अफ मिसन्सहरू र हाम्रा मिसनहरू र परराष्ट्र मन्त्रालय आफ्नै पनि टिओआरको इम्पोर्टेन्ट एलिमेन्टहरू हुन्, तिनीहरू अत्यन्त इम्पोर्टेन्ट एलिमेन्ट हुन्, त्यसको रूपमा हामीले रिकगनाइज गरेका छौँ। दोस्रो, परराष्ट्र मन्त्रालयले मेरो आदरणीय अग्रज ज्ञानचन्द्र आचार्य सर हुनुहुन्छ, विशेष गरी उहाँको पालादेखि यसले मेजर पुस पाएको हो। हामीले 2053 सालदेखि चाहिँ इकोनोमिक डिप्लोमेसीलाई अलि मेन स्ट्रिम गर्न थाल्यौँ र उहाँको फरेन सेक्रेटरी हुने बेलादेखि चाहिँ यसले मेजर रिसोर्स ब्याकअप पायो, त्यहाँदेखिबाट सुरु भयो हो र त्यो चाहिँ अहिले सिग्निफिकेन्टली बढेको भएको छ र यसमा चाहिँ हामीलाई नेपाल सरकारका सरकारवाला निकायहरू सबैको सहयोग र सद्भाव पनि छ र हाम्रा नियोगहरू त्यो चाहिँ रिसोर्स ब्याकअपमा पनि काम गरिरहनु भएको छ। त्यो चाहिँ राम्रो एउटा पक्ष छ। अर्को, हरेक वर्ष चाहिँ हाम्रा नियोगहरूले चाहिँ इकोनोमिक डिप्लोमेसीका विभिन्न एक्टिभिटीहरू गरेको छन् र त्यो कन्टिन्यू छ। तेस्रो कुरा चाहिँ हेर्दा सानो जस्तो लाग्ने तर चाहिँ हाम्रो पहिला थिएन अहिले छ भनेपछि, पहिला भनेको धेरै वर्ष अगाडि थिएन भन्न खोजेको, हरेक नियोगहरूमा अहिले हाम्रा एक्सपोर्टेबल आइटम्सहरू हाम्रा प्रोड्युसहरूको चाहिँ डिस्प्ले र्याकहरू छन् र हामीले ती विषयमा जानकारी राख्न आउने प्राइभेट पार्टीहरू र अरू सरकारवालाहरूलाई चाहिँ ती विषयहरू देखाउने अनि कन्ट्याक्ट गराइदिने र ती विषयहरू बारेमा जानकारी दिने र त्यो इन्फर्मेसन उपलब्ध गराउने काम गरिराखेका छौँ र त्यसलाई क्रमशः चाहिँ रिप्लेनिस पनि गरिराखेको अवस्था छ। चौथो, हामीले विभिन्न व्यापार मेला, प्रोडक्ट स्पेसिफिक एक्सपोहरू र प्रमोसनल एक्सपोहरू यिनीहरूमा चाहिँ हाम्रा नियोगहरू सहभागी हुन्छन् र नेपालबाट सरकारी स्तरमा र गैर सरकारी स्तरमा हुने सहभागिताहरूमा चाहिँ हाम्रा नियोगहरूले एकदमै तदारुकताका साथ चाहिँ त्यसको फेसिलिटेसन, सहयोग, सहजीकरण, समन्वय सबै गरिराखेको छन्
त्यो हाम्रो एकदमै नियमित कामभित्र पर्छ। पाँचौँ साँच्चै भन्ने भने हाम्रो ट्रेड डिप्लोमेसी र इकोनोमिक डिप्लोमेसी र ट्रेड फेसिलिटेसन रिलेटेड बायोलेटरल र मल्टिल्याटरल प्रोसेसहरू, एरेन्जमेन्ट्सहरू, इन्स्ट्रुमेन्ट्सहरू र तिनीहरूको संशोधन, इम्प्रोभाइजेसन सबै चिजहरूमा चाहिँ परराष्ट्र मन्त्रालय र नियोगहरूको चाहिँ डिप इन्भल्भमेन्ट हुन्छ। र सँगसँगै ट्रेड रिलेटेड, ट्रेड फेसिलिटेसन रिलेटेड इस्युहरू जे आउँछन्, प्रब्लमहरू, अवरोधहरू, अप्ठ्याराहरू, बाधाहरू, अडचनहरू, अड्काउहरू जे आउँछन् त्यसको रिमुभल र त्यसको एमिलियोरेसनमा पनि परराष्ट्र मन्त्रालयको अत्यन्त प्रत्यक्ष र एकदम रेगुलर चाहिँ इन्भल्भमेन्ट र त्यसमा चाहिँ सहजीकरण र सहयोग चाहिँ रहेको हुन्छ। र त्यसै गरी हामीले चाहिँ यो प्रक्रियामा चाहिँ प्राइभेट सेक्टरलाई पनि मद्दत गरिराखेका हुन्छौँ, प्राइभेट सेक्टरलाई पनि त्यसै गरी मद्दत गरिराखेका हुन्छौँ। छैटौँ यो वर्षदेखि हामीले केही चिजहरू सुरु गर्दैछौँ, त्यो कुरा पनि म सरसर्ती निवेदन गर्छु। 2-3टा पोइन्टहरू छन्। यो वर्षदेखि परराष्ट्र मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ट्रेड प्रमोसन बोर्ड उहाँहरूसँगको ट्रेड प्रमोसन सेन्टर सँगको सहकार्यमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो भर्चुअल माध्यमबाट हाम्रा नियोगहरूसँग नेपालको एक्सपोर्ट प्रमोसन कसरी गर्न सकिन्छ भनेर चाहिँ इन्टरेक्सन गरिराखेका छौँ। र त्यो इन्टरेक्सनबाट हामीले केही सर्टेन स्ट्राटेजीहरू चकआउट गर्दैछौँ, त्यो लिइराखेका छौँ। त्यो विभिन्न चरणमा चाहिँ हामीले 3 चरणमा चाहिँ हाम्रा नियोगहरूसँग चाहिँ उद्योग वाणिज्य मन्त्रालय र परराष्ट्र मन्त्रालयको चाहिँ इन्टरेक्सन सकिसकेका छौँ। त्यो इन्टरेक्सन सकेपछि हामीले चाहिँ फेरि उद्योग वाणिज्य मन्त्रालय, परराष्ट्र मन्त्रालय र टिपिसी बिचमा चाहिँ एउटा आन्तरिक चाहिँ केही कुराहरूको चाहिँ इभ्यालुएसन मिटिङ गरेका थियौँ हामीले। त्यसबाट हामीले केही कुराहरू चाहिँ डिस्टिल गरेका छौँ र त्यो बेसिसमा रहेर हामीले चाहिँ प्राइभेट सेक्टरसँग एउटा डेयर लङ चाहिँ इन्टरेक्सन गऱ्यौँ। प्राइभेट सेक्टरको एक्टिभ इन्भल्भमेन्टमा प्राइभेट सेक्टर भन्यो भने बेसिकल्ली चाहिँ एसोसिएसनहरू र अनि एक्सपोर्ट गर्ने हाम्रा एक्सपोर्टरहरू, नेपालका एक्सपोर्टेबल प्रोडक्ट्सहरू प्रड्युस गर्ने प्रड्युसरहरू, उहाँहरूसँग इन्टरेक्सन गरेर हामीले अरू फर्दर चिजहरू चाहिँ डिस्टिल गरेर राखेका छौँ। अब त्यसको लास्ट र फाइनल राउन्ड चाहिँ छिट्टै हुँदैछ। यो कोभिडको कारणले यो हामीले वैशाखको सुरुमै सक्नेवाला थियौँ, त्यो अनुसार तयारी पनि गरिरहेका थियौँ। यो कोभिडको कारणले गर्दाखेरि केही कन्स्टेन्ट भयो। त्यस हुनाले चाहिँ अब प्राइभेट सेक्टरलाई राखेर प्राइभेट सेक्टर, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, टिपिसी समेत मिलेर चाहिँ हाम्रो प्राइभेट सेक्टर र हाम्रा नियोगहरूको चाहिँ डाइरेक्ट इन्टरफेस गरिदिन्छौँ र एक्सपोर्टरहरू, प्रड्युसरहरूले नेपालको एक्सपोर्ट कसरी, कहाँ, के चिज गर्न चाहनुभएको छ र नियोगहरूले त्यसमा कसरी कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भन्ने विषयलाई चाहिँ हामीले त्यो इन्टरफेस जुटाइदिँदैछौँ। र त्यो जुटाएपछि त्यो द्याट इज नट गोइङ टु बी अ सिङ्गल अर आइसोलेटेड इभेन्ट, बट इट इज गोइङ टु बी अ रेगुलर प्रोसेस। त्यसरी यो गरेको छौँ र अर्को वर्षको लागि चाहिँ हामीले त्यही अनुसारको चाहिँ प्रोग्रामिङहरू गरिराखेका छौँ। अर्को चाहिँ हामीले यो प्रक्रियालाई मोर सिस्टेमेटिक र संस्थागत गर्नको लागि चाहिँ क्यालेन्डर अफ एक्टिभिटिज बनाएर चाहिँ वार्षिक उसमा चाहिँ प्रोग्राम बजेटबाटै सपोर्ट गर्ने गरेर चाहिँ केही कामहरू गर्ने प्रयास गरिरहेका छौँ। यसको चाहिँ अहिले चाहिँ त्यो क्यालेन्डर अफ एक्टिभिटिज र एक्सन प्लान बन्ने क्रममा छ र यो महिनाको अन्त्यसम्ममा त्यो बनेर श्रावणदेखि नै चाहिँ इम्प्लिमेन्टेसनमा जाने गरेर हामीले कोसिस गरिरहेका छौँ। अर्को यो एक्सपोर्ट ट्रेड बढाउनको लागि इन्भेस्टमेन्ट पनि बढाउनु पर्ने हुँदो रहेछ, टेक्नोलोजी पनि चाहिँदो रहेछ, पुँजी पनि चाहिँदो रहेछ। त्यसको लागि पनि हामीले सरकारवाला निकायहरू र प्राइभेट सेक्टरलाई पनि राखेर यस्तै खाले कार्यक्रम चाहिँ आउने वर्षमा चाहिँ विभिन्न राउन्डहरूमा नियोगहरू र हामीहरू बिचमा गर्नेवाला छौँ। परराष्ट्र मन्त्रालयको त्यो क्यालेन्डर अफ एक्टिभिटिजमा राखिसकेका छौँ हामीहरूले। र सँगसँगै चाहिँ हामीले यो पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड, परराष्ट्र मन्त्रालय र अरू सरकारवाला प्राइभेट सेक्टरसँग राखेर टुरिज्म रिलेटेड पनि यस्ता इभेन्टहरू गर्ने हाम्रो कार्यक्रम रहेको छ। र अर्को महत्त्वपूर्ण यसअगाडि सुरु नगरेको चाहिँ हामीले के गरेका छौँ, संसारका विभिन्न 6वटा हबहरूमा जहाँ हाम्रा नियोगहरूको उपस्थिति पनि छ, वरिपरिकोहरू पनि राखेर चाहिँ काठमाडौँबाट रियल एक्सपोर्ट गर्ने र रियल इन्भेस्टमेन्टमा फेसिलिटेट गर्ने
एजेन्सीका की व्यक्तित्वहरूलाई पनि जोडेर चाहिँ हामीले चाहिँ 6वटा हबहरूमा चाहिँ नेपालको एक्सपोर्ट ट्रेड र नेपालमा इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर सम्बन्धी विषयमा चाहिँ कार्यक्रम गर्दैछौँ। यो आउने वर्षभरिमा चाहिँ हामीले गर्ने गरेका छौँ र यसलाई पनि रेगुलर फेनोमेननको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो प्रयास रहनेछ। र अर्को मैले अघि भन्न छुटाएँ छु, एउटा इकोनोमिक डिप्लोमेसी सम्बन्धी हामीले माननीय पूर्व परराष्ट्र मन्त्रीज्यूको उहाँको निर्देशन, भिजन र उहाँको चाहिँ सक्रियतामा चाहिँ कन्ट्री स्पेसिफिक स्ट्राटेजी बनाएर गत वर्षदेखि लागू नै गरेका छौँ र त्यो चाहिँ एउटा रेगुलर इभ्यालुएसनको पनि टुलको रूपमा पनि आइसकेको छ हाम्रो उसमा चाहिँ। यो छ, मैले सरसर्ती यसो केही ग्लिम्सहरू दिएँ हामीले के गरेका छौँ यो विषयसँग सम्बन्धित भन्ने कुराहरू, केही कङ्क्रिट केही कुराहरू मैले राख्ने प्रयास गरेँ। अब यो गर्दाखेरि मैले केही च्यालेन्जहरू पनि देखेको छु। त्यो च्यालेन्जहरू चाहिँ कैयन चिजहरू चाहिँ हामी सबैलाई थाहा भएकै विषयहरू छन्। त्यो च्यालेन्जहरू चाहिँ म सरस्वती राख्ने अनुमति माग्छु। यो के रहेछ भनेदेखि एक्सपोर्ट बढाउनलाई, ट्रेड फेसिलिटेसन गर्नलाई, विशेष गरी एक्सपोर्ट ट्रेडको भन्दैछु है मैले, त्यसको लागि चाहिँ हाम्रो होस्ट अफ सप्लाई साइड कन्स्ट्रेन्टहरू छन्। त्यो एउटा दुईटा मात्रै छन्, मल्टिपल छन् तिनीहरू। त्यो हामी सबैलाई थाहा भएको कुरा पनि हो। हाम्रो ट्रेडेबल र एक्सपोर्टेबल आइटम्सहरूको बास्केट अत्यन्त साँघुरो छ, अत्यन्त सीमित छ, लिमिटेड छ, सानो छ। त्यसै गरी हाई कन्सन्ट्रेसन अफ एक्सपोर्टेबल आइटम्स, एकदमै हाई कन्सन्ट्रेसन पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै स्कोप रहन्छ कि कम्पिटिटिभ एडभान्टेजहरू लिने चाहिँ स्कोपहरू असाध्यै सानो रहेछ। त्यसो हुनाले सबैभन्दा महत्त्वपूर्ण चाहिँ इस्यु चाहिँ के हुँदो रहेछ भनेदेखि आफूकोमा चाहिँ एक्सपोर्टेबल प्रोडक्ट्सहरूको प्रोडक्सन गर्ने बेस चाहियो। केही पनि प्रोड्युस गरिएन, सर्भिस र ट्रेडेबल सर्भिस र गुड्सहरू अथवा एक्सपोर्टेबल सर्भिस र गुड्सहरू प्रोड्युस गरिएन भनेदेखि देयर इज नथिङ टु एक्सपोर्ट, देयर इज नथिङ टु ट्रेड। त्यो साह्रै इम्पोर्टेन्ट कुरा छ र हाम्रो हकमा चाहिँ एउटा बिटर रियालिटी पनि हो। यो पक्ष चाहिँ एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा रहेको छ। अर्को चाहिँ च्यालेन्ज चाहिँ हाम्रा नियोगहरूले पनि फेस गरेको, हामीले पनि बेला बेलामा प्रमोसनको बेलामा फेस गरेको के छ भनेदेखि हाम्रा एक्सपोर्टेबल प्रोडक्ट्सहरूको क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी इन्स्योर गर्ने छैन। हामीले क्वालिटी पनि एकचोटि एउटा क्वालिटी दियौँ भने त्यही क्वालिटी कन्टिन्युटी दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ च्यालेन्ज छ हामीलाई। दोस्रो क्वान्टिटी चाहिँ के रहेछ भने हाम्रो चिजहरू राम्रो रहेछ भने राम्रो भोल्युममा किन्न चाहने उहरू पनि पाइँदो रहेछन्, कस्टमरहरू नपाइने होइनन्, पाइँदो रहेछन्। तर त्यो कन्टिन्युटी दिन पनि हामीलाई गाह्रो पर्दो रहेछ। अनि तेस्रो कुरा चाहिँ के भनेदेखि ओभरअल एउटा लेभलको क्वालिटीको प्रोडक्ट चाहिँ हामीले सप्लाई गर्छौँ भनेपछि त्यसलाई फेरि ओभर द इयर्स चाहिँ त्यसलाई निरन्तर हामीले चाहिँ एउटा रिलायबल सप्लाईको चाहिँ एस्योरेन्स र इन्स्योर गर्न चाहिँ पनि गाह्रो पर्दो रहेछ। त्यसको अतिरिक्त चाहिँ यो ब्रान्डिङ, प्याकेजिङ जस्ता इस्युहरू चाहिँ पनि उत्तिकै छन्। राम्रा चिजहरू पनि मैले एक दुईचोटि भन्ने गरेको छु, यो हिरालाई गोर्खापत्रको कागजमा प्याकेजिङ गर्दा रहेछौँ कि हामीले, गोर्खापत्रको कागजमा पोको पार्दा रहेछौँ। हिरा छ, भित्र चाहिँ हिरा छ, तर चाहिँ हाम्रो प्याकेजिङ चाहिँ गोर्खापत्रको पेपरमा गर्दा रहेछौँ। त्यसले गर्दाखेरि हाम्रो त्यो हिराको महत्त्व चाहिँ कस्टमरहरूले अथवा चाहिँ बायरहरूले बुझ्दा रहन्छन्, थाहा हुँदो रहन्छ, हामीले प्रमोट गर्न सक्दा रहन्छौँ। त्यसो भए हुनाले ती इस्युहरू पनि छन्। तेस्रो च्यालेन्ज चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले प्रोडक्ट स्पेसिफिक स्ट्राटेजी पनि बनाएका छौँ र ट्रेड फेसिलिटेसनको चाहिँ प्रोजेक्टहरू र विभिन्न एफोर्ट्सहरू पनि हाम्रो नेपाल सरकारको तर्फबाट भएको छन्। त्यसले प्रशस्त मात्रामा सहयोग पनि गरेको छ हाम्रो चाहिँ एक्सपोर्ट बढाउनलाई अथवा चाहिँ त्यसलाई प्रमोट गर्नलाई सहयोग पनि गरेको छ। तर एट द सेम टाइम चाहिँ वास्तवमा ती प्रयासहरूको उद्देश्य, कार्यान्वयन र उपलब्धिको ग्याप पनि छ। वी मस्ट बी अब्जेक्टिभ। त्यो ग्यापलाई कसरी एड्रेस गर्ने र त्यसको समीक्षा गर्ने बेला पनि आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले सरसर्ती हेर्दाखेरि यो विषयमा अझै जति मोर इन्टेन्सिभली इन्गेज भइन्छ त्यति त्यो चाहिँ पनि एउटा एस्पेक्टको रूपमा आउँदो रहेछ। त्यो भएर मैले यो तेस्रो च्यालेन्जको रूपमा यो कुरालाई राखेँ। चौथो च्यालेन्ज चाहिँ हाम्रो कस्ट अफ ट्रेड चाहिँ एकदमै हाई छ। ट्रेड प्रफिटेबल बनाउनको लागि चाहिँ कस्ट अफ डुइङ ट्रेड चाहिँ कम हुनैपर्छ। त्यो भएन भने प्रफिटेबल ट्रेड हुन सक्दैन। प्रफिटेबल ट्रेड भएन भनेदेखि त्यसमा खासै लाग्ने अवस्था हुँदैन।
त्यो चाहिँ डाइरेक्टली चाहिँ धेरै कुराहरूसँग लिङ्क छ, यहाँहरूलाई थाहा छ। एउटा चाहिँ हाम्रो ल्यान्डलकनेससँग लिङ्क छ, अर्को चाहिँ हाम्रो ट्रेड इन्फ्रास्ट्रक्चरको क्वालिटी अत्यन्त नाजुक छ भन्नै पर्ने हुन्छ। ट्रेड इन्फ्रास्ट्रक्चरको क्वालिटी एकदमै नाजुक छ। कस्टम प्रोसिडियर्स पनि सजिला अप्ठ्यारा यसका आफ्ना च्यालेन्जहरू छन्। मैले त्यति भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। अनि त्यसले गर्दा के गर्दो रहेछ भने यो इन्फर्मल र अनअथोराइज ट्रेडलाई चाहिँ चाहेर पनि नचाहेर पनि चाहिँ बढावा हुन पुग्दो रहेछ। त्यसो भएको हुनाले चाहिँ यी पक्षहरू चाहिँ एकदमै विचारणीय र महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई। त्यो एउटा महत्त्वपूर्ण चुनौती हो जस्तो लाग्छ। अनि पाँचौँ चाहिँ ट्रेड लजिस्टिक्सको अवस्था पनि खासै रहर लाग्दो छैन हाम्रो। हामी चाहिँ कस्तो देखिन्छ भने यसो सरसर्ती हेर्दाखेरि एक हप्ता हल्यान्ड गएर आइयो, एक हप्ता यहाँ बसिएको छ, इन्टेन्सली यही बिजनेसमा मात्रै फोकस भएर चाहिँ दुईतिर अब्जर्भेसन गर्न पाइयो भनेदेखि त्यो हल्यान्ड चाहिँ ट्रेड गरेर उँभो लागेको मुलुक सुरुदेखि नै। हामी चाहिँ बिल्कुलै नन ट्रेडिङ टाइपको मुलुक रहेछ कि जस्तो लाग्छ कि, एग्रारियन टाइपको कि, पुरानो पिजेन्ट्री पनि एकदम सब्सिस्टेन्स पिजेन्ट्री जस्तो कि। त्यो कस्तो भनेदेखि हाम्रो ट्रेड लजिस्टिक्स के छ त भनेर भन्दाखेरि चाहिँ त्यहाँ हेर्ने भने हरेक चिजहरू ट्रेड फ्रेन्डली चाहिँ ट्रेडिङ फ्रेन्डली चाहिँ लजिस्टिक्सहरूको ऊ देखिन्छ भनेदेखि हामीकोमा त्यो चिजहरूको अभाव हो कि त्यति फिलै हुँदैन, हामीलाई रियलाइजेसन नै हुँदैन वास्तवमा। त्यो जो यो बिजनेसमा छैन त्यसलाई चाहिँ त्यो रियलाइजेसन नै हुँदो रहन्छ। तर चाहिँ त्यो अवस्था चाहिँ हाम्रो ट्रेड लजिस्टिक्सको अवस्था राम्रो छैन। अर्को चाहिँ अब यो जानेर नजानेर अथवा इन्टेन्सनल अनइन्टेन्सनल वाटेभर एउटा चाहिँ के छ भने हामीले एक्सपोर्ट ट्रेड भन्दा नि इम्पोर्ट ट्रेडलाई प्रमोसन गर्ने हिसाबको चाहिँ नीतिगत केही ओरिएन्टेसन त छैन भन्ने पनि कहीँ कतै चाहिँ झुक्किने खालको अवस्था छ हाम्रो। सरी टु बी सो स्ट्रेट फरवर्ड, मैले भन्न मिल्ने हो कि होइन थाहा छैन। तर त्यो यदि त्यस्तो हामीलाई फिल हुन्छ भनेदेखि त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो पक्ष पनि हेर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यस्ता नीतिगत प्रबन्धमा कहीँ कतै त्यस्तो छ भनेदेखि एक्सपोर्ट प्रमोसनलाई नै बढी दिनुपर्छ जस्तो लाग्छ। एउटा मैले यही कार्यक्रमको सिलसिलामा नि भन्छु, यहाँ यो आजको कार्यक्रममा चाहिँ हाम्रो एक्सपोर्ट गर्ने प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभ हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई। भनेको यस्तो डिस्कोर्स गर्छौँ हामीले, तर रियल एक्सपोर्टरहरूलाई हामीले कहिल्यै पनि बोर्डमै लिँदैनौँ कि। कतै देखै पर्नुहुन्न उहाँहरू, हामीले पनि खोज्दैनौँ, सायद उहाँहरूले पनि कतैबाट के हुने हो र अब आफैले हो जे गर्नुपर्ने सम्भव भएको आफैले गर्ने भन्ने होला। त्यस कारणले त्यो पक्ष एकदमै इम्पोर्टेन्ट छ, मैले राखेँ, त्यो दृष्टता गरेँ, त्यसको लागि क्षमा चाहन्छु। साह्रै नै इम्पोर्टेन्ट कुरा हो त्यो जस्तो लाग्छ मलाई। सातौँ कुरा चाहिँ यो सर्भिस ट्रेड र सर्भिस इन्डस्ट्री अहिलेको समयमा अत्यन्त इम्पोर्टेन्ट छन् र हाम्रा चाहिँ युनिक कम्पिटिटिभ एडभान्टेज छन् त्यसमा। त्यो भएर पनि हामीले चाहिँ त्यसको यथोचित प्रमोसन गर्न नसकेका हौँ, अथवा देशभित्र त्यसलाई ग्रो हुन दिन नसकेका हौँ, अथवा प्रोत्साहन प्रचार प्रसार र चाहिँ क्वालिटी दिन नसकेका हौँ के हौँ। त्यो पक्ष पनि सोचनीय छ, एउटा चुनौती हो जस्तो लाग्छ मलाई। जस्तै फर इक्जाम्पल हाम्रो कन्टेक्स्टमा चाहिँ ब्याङ्किङ, एजुकेसन, हेल्थ केयर, वेलनेस, मेडिटेसन यस्ता सर्भिसहरू चाहिँ प्रशस्तै यो गर्न सकिन्छ जस्तो लाग्छ। तपाईँहरूको जस्तो मुलुक भएदेखि कति हुन्थ्यो होला भन्नेहरू पनि हुन्छन् प्रशस्तै। हामी आफैले पनि अब चाहिँ त्यो भिजुअलाइज गर्न सक्छौँ, तर त्यसले यथोचित पाउन नसकेको हो कि जे छ हामीले भित्रको डोमेस्टिक मार्केटलाई मात्रै हेरेका छौँ, तर चाहिँ वास्तवमा भन्ने हो भनेदेखि हामीले बाहिरबाट चाहिँ त्यो सर्भिस लिन आउने मान्छेहरूलाई नै एट्र्याक्ट गर्न सकिने खालको चाहिँ हाम्रो हावापानी, जियोग्राफी र हाम्रो चाहिँ ओभरअल लोकेसनको एडभान्टेज छ, हामीलाई चाहिँ त्यो गर्न सकेका छैनौँ जस्तो लाग्छ। त्यो एउटा, त्यसलाई पनि मैले चुनौतीको रूपमा राखेँ। अर्को अहिलेको समय भनेको चाहिँ ई कमर्स हो, तर हामीकोमा ई कमर्सको अवस्था चाहिँ अत्यन्त अझै हामी चाहिँ बेसिक लेभलमै छौँ, अत्यन्त बेसिक लेभलमा छौँ। त्यसो हुनाले चाहिँ त्यो ई कमर्स
लाई प्रमोट गर्ने र त्यसबाट लाभ लिनको लागि चाहिँ ढिलो भइसकेको छ। अब चाहिँ त्यसमा लाग्नुपर्छ र त्यो लाग्नको लागि चाहिँ मुलुकले लाभ लिनुपर्ने हुन्छ, उपभोक्ताले लाभ लिनुपर्ने हुन्छ र व्यवसायीहरूले पनि लेजिटिमेट चाहिँ प्रफिटको अपर्च्युनिटी हुनुपर्छ। त्यसको लागि चाहिने नीतिगत संस्थागत रेगुलेटरी प्रबन्ध पनि अप टु द मार्क गर्नुपर्ने हुन्छ। यो यस्तो सेक्टर हो जसमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नीतिगत प्रबन्ध गर्न सकिएन भनेदेखि इ कमर्स चाहिँ फस्टाउन सक्दैन। त्यसो हुनाले त्यो पक्ष छ र त्यो एउटा फुल्ली हुन नसकेको हुनाले अहिले मैले चुनौतीको रूपमा त्यसलाई गरेँ। अर्को चाहिँ हामीले भइराखेको चाहिँ बायोलेटरल र मल्टिल्याटरल ट्रेड फेसिलिटेसन इन्स्ट्रुमेन्ट्सहरू अथवा ट्रेड रिलेटेड इन्स्ट्रुमेन्ट्सहरूबाट प्राप्त लाभ, त्यसबाट लिन सक्ने एडभान्टेजहरू पनि फुल फ्लेज लिन सकेका छैनौँ कि त्यसको कार्यान्वयन पक्ष चाहिँ छन् तर त्यसको फुल्ली चाहिँ हामीले लाभ लिन नसकेको अवस्था छ कि त्यो पनि हेर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो पक्ष एकदमै इम्पोर्टेन्ट हो, त्यसलाई हेर्न आवश्यक पनि छ जस्तो लाग्छ मलाई। अनि मैले अहिले सरस्वती च्यालेन्ज भन्दा यति नै भने, अर्को एउटा थियो त्यो मैले अहिले नभनौँ कि जस्तो लाग्यो, भनिनँ मैले। यति 9वटा च्यालेन्जहरू चाहिँ मैले हाइलाइट गरेँ। अब यति भनिसकेपछि म एकदम टु द पोइन्ट 2 मिनटमा सकिहाल्छु। अर्को चाहिँ यो कोभिड लेड माइग्रेन्ट रिटर्निजको कुरा चाहिँ यसमा अरू साह्रै धेरै छैन, किनकि यो प्रोसेसमा हामी पनि प्रत्यक्ष संलग्न हुन्छौँ, प्रत्यक्ष जोडिएका हुन्छौँ। त्यसो हुनाले चाहिँ हामी मात्रै हुँदैनौँ तर विभिन्न एजेन्सीहरू हुने सिलसिलामा परराष्ट्र मन्त्रालय र हाम्रा नियोगहरू पनि जोडिने भएको हुनाले मैले सरस्वती गर्छु। अहिले यो पान्डेमिकले एउटा नयाँ पाठ पढाएको छ हामीलाई। वास्तवमा चाहिँ यो पान्डेमिकको कन्टेक्स्टमा बोर्डर म्यानेजमेन्ट भनेको एउटा डिस्टिङ्क्ट एरिया अफ स्टडी हुँदो रहेछ भन्ने चाहिँ त्यो अवस्था हो कि जस्तो चाहिँ फिल भइराखेको देखिन्छ कि पान्डेमिकको कन्टेक्स्टमा। किनकि यो खालको स्थिति हामीले सायद रिसेन्ट पास्टमा एक्सपिरियन्स गरेका थिएनौँ। अहिले हामीले चाहिँ कोभिडको पेन्डेमिकलाई चाहिँ प्रिभेन्सन गर्नको लागि जुन हेल्थ मेजरहरू चाहिँ इन्ट्रोड्युस गऱ्यौँ, संसारका सबै देशहरूले गरे, त्यसले गर्दाखेरि चाहिँ यो बोर्डर म्यानेजमेन्ट इन द कन्टेक्स्ट अफ पान्डेमिक चाहिँ आफैमा एउटा डिस्टिङ्क्ट एरियाज अफ स्टडिज हो र यो अझै पनि अन्डर अथवा अनएक्सप्लोर्ड छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि धेरै चिजहरू सिक्ने, धेरै कुराहरू थाहा पाउने, धेरै पाठ पढिने अवस्था चाहिँ यो पान्डेमिकले हामीलाई लिएर आएको छ। त्यसमा चाहिँ एउटा के छ भने लास्ट इयरको एक्सपिरियन्स हाम्रो लागि चाहिँ यसपालिको सेकेन्ड वेभमा चाहिँ निकै उपयोगी भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो हुनाले लास्ट इयरको भन्दा यसपालिको चाहिँ रिटर्नी माइग्रेन्टहरूको म्यानेजमेन्ट चाहिँ मच बेटर र इम्प्रुभड अवस्थामा थियो जस्तो लाग्छ मलाई चाहिँ। मच बेटर थियो यसपालिको लास्ट इयरको भन्दा। लास्ट इयर हामी पनि कसैको पनि अनुभव थिएन, अल अफ सडन चाहिँ ड्रास्टिक मेजरहरू लिनुपर्ने अवस्था भयो, संसारभरि नै त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि अर्को चाहिँ के छ भनेदेखि हाम्रो छरछिमेक दुईटै छरछिमेकबाट आउने रिटर्निजहरू हाम्रो हुनुहुन्थ्यो, सङ्ख्याको मात्रै तलमाथि हो। त्यसमा चाहिँ पनि लास्ट इयरभन्दा यसपालि मोर स्मुथ थियो जस्तो लाग्छ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखि छरछिमेकबाट आउने हाम्रा रिटर्नी माइग्रेन्ट्सहरूको तुलनामा अरू थर्ड कन्ट्रीहरूबाट आउने रिटर्नी माइग्रेन्ट्सहरूको चाहिँ रिटर्न चाहिँ अझ सहज र अलि मोर व्यवस्थित हुन सक्यो जस्तो लाग्छ लास्ट इयर पनि अहिले पनि। जस्तै फर इक्जाम्पल लास्ट इयर हामीले कैयन रेस्क्यु फ्लाइटहरू चलाएर पनि हामीले लिएर आयौँ। म एक दुईवटा दृष्टान्त दिन चाहन्छु। हाम्रै दक्षिण एसियाको, मैले नाम लिइनँ मुलुकको नाम चाहिँ, हाम्रोभन्दा धेरै गुणा धेरै माइग्रेन्ट वर्कर हुनुभएको हाम्रा मित्रहरूको भन्दा हामीले धेरै सङ्ख्यामा चाहिँ रेस्क्यु फ्लाइटहरू चलाएर हाम्रो माइग्रेन्टहरूलाई, जस्तै 1,44,000 जति माइग्रेन्टहरूलाई चाहिँ रिटर्न फेसिलिटेसन गऱ्यौँ हामीले लास्ट इयर फर इक्जाम्पल। त्यो ठ्याक्क 44 को 45,000 पनि हुनसक्ला, 43,000 पनि हुनसक्ला, करिब करिब एप्रोक्सिमेटली त्यो रेन्जमा चाहिँ त्यो थियो। र त्यो थर्ड कन्ट्रीबाट आउने रिटर्न चाहिँ रिलेटिभली चाहिँ सर्फेसबाट आउने रिटर्नभन्दा अलिकति सहज थियो भन्ने लाग्छ मलाई चाहिँ। र यो
पान्डेमिकको कन्टेक्स्टमा चाहिँ रिटर्नी माइग्रेन्टहरूको कुरा गर्दाखेरि 2-4वटा एस्पेक्टहरू हुँदो रहेछन् भन्ने कुरा यो अहिलेको अनुभवले देखाएको छ। एउटा चाहिँ हाम्रा नेसनलहरूको स्मुथ मुभमेन्ट कसरी गर्ने र चाहिँ एट द सेम टाइम चाहिँ पान्डेमिकको चाहिँ कन्टेनमेन्ट कसरी गर्ने भन्ने चाहिँ एउटा त्यो गजबको च्यालेन्ज त्यो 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 डाइलेमाबाट चाहिँ गुज्रिनुपर्ने अवस्था हुँदो रहेछ। अर्को चाहिँ के भनेदेखि यो ट्रेड सप्लाई र एक्सचेन्जहरूको निरन्तरता र व्यक्तिको मुभमेन्टलाई कसरी ब्यालेन्स गर्ने भन्ने दोस्रो एउटा चाहिँ डाइलेमा हुँदो रहेछ। तेस्रो चाहिँ एसेन्सियल मेडिसिन, मेडिकल इक्विपमेन्ट, अक्सिजन, मेडिकल आइटम्सहरूको सप्लाईको कुरा त्यत्तिकै आउँदो रहेछ। यी आइटम मात्रै चाहिँ हामीले मुभमेन्ट गर्न दिन प्रिफर गर्छौँ नेचुरल्ली व्यक्तिहरूभन्दा, तर कहिलेकाहीँ त्यो बिचहरूमा चाहिँ सानोतिनो चाहिँ सबैलाई थाहा नहुने तर केही न केही ट्रेड अफ पनि हुनु पुग्दो रहेछ। त्यसो हुनाले यसको आफ्नै उहरू छन्, यसका डाइलेमाहरू छन्। र यो प्रोसेस चाहिँ अब चाहिँ विशेष गरी ट्रेड, सप्लाई, एक्सचेन्ज र अनि मेडिकल आइटमहरूको सप्लाई चाहिँ हामीले बोथ साइड्स अफ आवर बोर्डर्सबाट चाहिँ हामीले स्मुथली लास्ट इयर पनि यसपालि पनि ल्याउने प्रबन्ध मिल्यो। त्यसले गर्दाखेरि पनि यो अवस्थामा चाहिँ हाम्रो सहजतापूर्वक चाहिँ यथासम्भव चाहिँ यो चाहिँ पेन्डेमिकलाई एड्रेस गर्ने प्रयासमा मद्दत पुगेको जस्तो लाग्छ मैले। यति भनेर मेरो भनाइ यति नै टुङ्ग्याउँछु। चाहँदै पनि नचाहँदै पनि अलि लामो हुन पुग्यो, क्षमा चाहन्छु। धन्यवाद। धन्यवाद परराष्ट्र सचिवज्यू। उहाँले मूलतः 2वटा अनुसन्धानात्मक प्रतिवेदनमा समाविष्ट हुनुपर्ने अथवा के कस्ता विषयहरूमा परराष्ट्र मन्त्रालयले देखिराखेको छ र अनुभव गरिराखेको विषयलाई यहाँ सार्गर्भिक रूपमा चाहिँ राख्नुभयो। अब म नेपालको समग्र योजना निर्माण, त्यसभित्र परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीतिक मुद्दाहरू जो सुरक्षासँग, हाम्रो सार्वभौमिकतासँग जोडिएका विषयहरूमा, किनकि हामीले यसपटक यो जुन रिसर्चहरू अगाडि बढाएका छौँ यो मल्टिडिसिप्लिनरी एरियाहरू कभर गरेको छ। यसले एउटा मात्रै कुनै विशिष्टकृत क्षेत्र भन्दा पनि एक आपसमा सम्बन्धित प्रकारका विषयहरू यहाँ समेटिएका छन्। त्यस हिसाबले म अब राष्ट्रिय योजना आयोगका अध्यक्ष माननीय डाक्टर पुष्पराज कणेलज्यूलाई समग्र योजनाभित्र परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक नीति र जुन विशिष्टकृत क्षेत्रहरू आज हामीले प्रस्तुत गरेका छन् त्यससँग सम्बन्धित र सँगसँगै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले आगामी दिनमा के कस्ता परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषयहरूको रिसर्चमा ध्यान पुर्याउनु पर्छ भनेर आफ्नो मार्गनिर्देश हुने धारणासहित आफ्नो मन्तव्यको लागि म माननीय डाक्टर पुष्पराज कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, पूर्व परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीज्यू, परराष्ट्र सचिवज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य विशिष्ट व्यक्तित्वहरू सबैलाई म अभिवादन टक्राउन चाहन्छु र आजको यो कार्यक्रममा राष्ट्रिय योजना आयोगलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र राष्ट्रिय योजना आयोगको तर्फबाट अघि यहाँ उठेका विषयहरू सबै त के सम्भव होला र, तर छोटकरीमा
हामी अहिले 15औं योजना कार्यान्वयनको चरणमा छौँ। त्यसका सन्दर्भमा र आगामी दिनमा गर्नुपर्ने कामका सन्दर्भमा छोटकरीमा विषयहरू राख्न चाहन्छु। मुख्य गरेर आज यहाँ 3वटा विषय उठाइएको छ। इकोनोमिक डिप्लोमेसी एन्ड इन्टरनेसनल ट्रेड फेसिलिटेसन, एप्रेजिङ मेन स्ट्रिम थिङ्क ट्याङ्क्स इन साउथ एसिया एन्ड चाइना र कोभिड-19 लेड माइग्रेन्ट रिटर्निज भनेर। त यी विषयहरू सान्दर्भिक छन् भन्ने चाहिँ मलाई लागेको छ। र यी 3वटै क्षेत्रमा एउटा क्षेत्र त अब यो भर्खर इमर्जिङ क्षेत्र भयो। तेस्रो चाहिँ 2टा अघिल्लो 2वटा जुन विषय छन् त्यसमा पर्याप्त मात्रामा हामीले गृह कार्य गर्ने र परिचालन गर्ने जुन काम गर्न चाहिँ अलि असक्षमै भएका छौँ कि जस्तो लाग्छ। अब यसका बारेमा धेरै कुरा परराष्ट्र सचिवज्यूबाट पनि आइसक्यो र खास गरी यो दोस्रो नम्बरमा चाहिँ मैले थोरै केही भन्नुपर्छ कि जस्तो लाग्यो। त्यसै पनि हामी कहाँ समग्र इन्स्टिट्युसनहरू चाहिँ कमजोर नै छन्। त्यसमा पनि एकाडेमिक इन्स्टिट्युसनहरू खास गरी इम्प्लिमेन्टेसन र पोलिसी फर्मुलेसनसँग एकाडेमियालाई जोड्ने जुन माध्यम हो र एकाडेमियालाई ल्याएर व्यावहारिक जीवनमा प्रयोग गर्ने जुन तरिका हो त्यो चाहिँ हामी कहाँ अत्यन्त कमजोर स्थितिमा रहेको छ। अहिले एकाडेमिया एकापट्टि गइरहेको र हामी व्यवहारमा अर्कोपट्टि गइरहेको यस्तो यो ठुलो ग्यापको अवस्था छ। थिङ्क ट्याङ्कहरूको स्थिति पनि करिब मैले त्यस्तै देख्छु नेपालमा। अब भर्खर हामी केही थिङ्क ट्याङ्कहरू निर्माण पनि गर्दैछौँ र त्यसलाई अगाडि बढाउने प्रयास पनि गर्दैछौँ। तर पनि चाहिँ तिनको अरू साउथ एसियाकै र संसारका अरू देशहरूको तुलनामा हामीले आफ्ना थिङ्क ट्याङ्कहरूलाई प्रयोग गर्न र तिनीहरूलाई बलियो बनाउन सकेको जस्तो लाग्दैन। त्यसैमध्ये अब यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान पनि एउटा पर्छ र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका विभिन्न सीमाहरू छन्। मैले थोरै बुझेअनुसार एउटा त रिसोर्सकै कुरा होला, म्यान पावरकै कुरा होला, अधिकारकै कुरा पनि होला, अरू अब थुप्रै विषयहरू छन्। तर पनि अब जे हिसाबले यो चाहिँ यो छलफल अहिले अगाडि बढाएको छ र आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउने कोसिस गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय योजना आयोगको हिसाबले समग्रमा परराष्ट्र नीतिका सन्दर्भमा अथवा चाहिँ यो आर्थिक जुन कूटनीतिज्ञ क्षेत्रको इकोनोमिक डिप्लोमेसी जसलाई हामीले भन्छौँ त्यसमा बढाउनु पर्ने कामका सन्दर्भमा हेर्दा मुख्य गरेर हामीले देशको दीर्घकालीन योजना, मध्यमकालीन योजना, अल्पकालीन योजनाहरू र हामीले कार्यान्वयनमा लैरहेका जुन चाहिँ परियोजना कार्यक्रमहरू यी समग्र विषयहरूलाई लिएर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस हिसाबले हेर्दा हामी अब राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय लक्ष्य लिएर समृद्ध नेपाल, सुखी नेपाली को सोचलाई अगाडि बढाउने र 25 वर्षपछि नेपाललाई एउटा समृद्ध राष्ट्रको पंक्तिमा पुर्याउने, त्यही अनुसारका हाम्रो अर्थतन्त्रमा विकास गर्ने, त्यही अनुसार समाजलाई परिचालन गर्ने, त्यही अनुसारका सुरक्षाका व्यवस्थाहरू निर्माण गर्ने भनेर लागेको स्थिति छ। अब यहाँहरूले हेरि नै राख्नुभएको होला। त्यसैमा हामीले चाहिँ 10 वटा राष्ट्रिय आकाङ्क्षाहरू निर्धारण गरेका छौँ, राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेका छौँ, त्यसका रणनीतिहरू तयार गरेका छौँ, सम्भाग शक्तिहरू, सहयोगी शक्तिहरू तयार गरेका छौँ र त्यसको लागि आवश्यक पर्ने साधन स्रोतको आकलन पनि गरेका छौँ र त्यसमा आउन सक्ने जोखिमहरू पनि आकलन गरेको स्थिति छ।
त्यसैलाई नै मूल आधार बनाएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसदेखि बाहेक र त्यसैसँग सम्बन्धित र त्यसमा इन्टर्नलाइज गरिएको संयुक्त राष्ट्रसङ्घको दिगो लक्ष्यको हाम्रो प्रतिबद्धता छ, त्यसलाई हामी ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले संविधान निर्माण गरेका छौँ र संविधानका भावनाहरू छन्, प्रस्तावना, निर्देशक सिद्धान्त, नीतिहरू, राज्यका दायित्व, यी विषयहरूलाई पनि हामीले ध्यान दिएर नै अगाडि बढ्नुपर्ने छ जस्तो लाग्छ। यसबाहेक अब हामी 5 वर्षपछि करिब करिब लेस डेभलप्ड कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने भनेका छौँ। ग्रेजुएसन जसलाई हामी भन्ने गर्दछौँ, त्यसमा आउन सक्ने च्यालेन्जहरू के हुन सक्छन् त्यसपछिका, र त्यो अपर्च्युनिटीलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले चिन्तन मनन गर्नुपर्ने आवश्यकता देख्छु। र अहिलेको तात्कालीन आवश्यकता भनौँ कि अनिवार्यता भनौँ, यो कोभिडको जुन विषय छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पारेको प्रभाव, एक अर्काबाट सिक्न सक्ने कुराहरू, एक अर्काले गर्न सक्ने सहयोगहरू, अब यिनै विषयमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो मैले ठान्दछु। अझ त्यसबाहेक हाम्रा इन्टरनेसनल अरू कमिटमेन्टहरू, संयुक्त राष्ट्रसँग गरेका अरू कमिटमेन्टहरू र अरू त्यस्तै खालका बहुराष्ट्रिय प्रकारका चाहिँ संस्थाहरूसँग गरेका हाम्रा जुन प्रतिबद्धताहरू छन् त्यसका बारेमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। ती बाहेक अलि गहिरिएर जाँदाखेरि हामीले 15औँ योजनाका सन्दर्भमा, अघि मलाई उद्घोषक मित्रले राख्नुभएको कुराको सन्दर्भमा, 15औँ योजनाका सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट, खास गरी अब यो आर्थिक कूटनीति अथवा अरू सुरक्षा मामिला लगायतका विषयहरूमा गर्न सक्ने योगदानहरू के हुन सक्छन् त, कहाँ रहेछन्, के रहेछन् भनेर मैले सर्व 15औँ योजनाका चाहिँ डकुमेन्ट पल्टाएर हेर्दाखेरि 12वटा विषयहरूमा चाहिँ प्रष्ट रूपमा लेखिएकै देखेँ मैले। 15औँ आवधिक योजनाको डकुमेन्टमा एउटा अन्तर्राष्ट्रिय विकास सहायता परिचालनसँग सम्बन्धित विषयमा हामीले उल्लेख गरेका छौँ। आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय सहयोगलाई विशेष हिसाबले परिचालन गर्नुपर्ने कुराहरू त्यसमा समावेश भएका छन्। वैदेशिक व्यापार, शोधनान्तर स्थिति र विदेशी विनिमयको सन्दर्भमा पनि यसलाई उल्लेख गरेको स्थिति छ। विदेशी लगानी र प्रविधि हस्तान्तरणका सन्दर्भमा पनि हामीले उल्लेख गरेका छौँ। विप्रेषणको प्रयोग र विप्रेषणलाई औपचारिकीकरण मार्फत ल्याउने विषयहरू र त्यहाँ जाने श्रमिकहरूको सुरक्षा आदिका सन्दर्भमा उल्लेख गरेका छौँ। वाणिज्य नीतिका सन्दर्भमा, खास गरी व्यापारकै सन्दर्भमा हामीले विस्तृत रूपमा 15औँ आवधिक योजनामा उल्लेख गरेका छौँ। पर्यटन प्रवर्धनको लागि हाम्रो यो परराष्ट्र मन्त्रालय र त्यस अन्तर्गतका निकायहरूले के गर्न सक्छ भन्ने कुरा प्रष्ट रूपमा हामीले लेखेका छौँ। अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध भनेर एउटा विषय छुट्टै नै दिएको छ, त्यो विषयभित्र यी कुराहरू पनि परेका छन्। र अब त्यो अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध नामाकरण गरे तापनि अन्तर्राष्ट्रिय सम्बन्ध हो। त्यो समग्र अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा नेपालको सार्वभौमिकताको सुरक्षा, नेपालको राष्ट्रिय एकता, नेपालको समग्र भौगोलिक अखण्डता, राष्ट्रिय हित आदिका सन्दर्भमा पनि त्यसमा हामीले उल्लेख गरेका छौँ। श्रम तथा रोजगारीका सन्दर्भमा थप उल्लेख गरेका छौँ। जलवायु परिवर्तन र जलवायु परिवर्तनसँग सम्बन्धित कोषहरूको प्रयोगको सन्दर्भमा उल्लेख गरेका छौँ।
शान्ति सुरक्षा स्थापनाका सन्दर्भमा उल्लेख गरेका छौँ र समग्र अर्थतन्त्रको जोखिम व्यवस्थापनका सन्दर्भमा पनि हामीले अन्तर्राष्ट्रिय कूटनीति, विदेश नीति र आर्थिक कूटनीतिका सन्दर्भमा पनि उल्लेख गरेको स्थिति देखिन्छ। त मलाई अघि आग्रह गर्नुभए अनुसार कुन कुन क्षेत्र त हामीले हेर्ने भनेर हेर्दाखेरि मूल रूपमा 15औं आवधिक योजनामा देखिएका विषयहरू यिनीहरू छन्। अब योभन्दा बाहेक त्यहाँ लगभग 100-150 एक्ज्याक्ट अब कतिवटा चाहिँ विषयगत क्षेत्र चाहिँ भन्ने अहिले मलाई याद भएन, तर पनि 100-150 चाहिँ त्योभित्र हाम्रो विषयगत क्षेत्रहरू छ। त्यो यो वा त्यो हिसाबले अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएकै स्थिति छ। त्यसो हुनाले म त्यसमा अब समग्र रूपमा त्यसमा जान चाहिनँ। राष्ट्रिय योजना आयोगको हिसाबले अब यसलाई दिएको कार्यक्षेत्रको हिसाबले वर्तमान अवस्थामा दीर्घकालीन नीति बनाउने, योजना बनाउने, आवधिक योजना नीतिहरू बनाउने, अल्पकालीन नीति योजनाहरू बनाउने, त्यसको कार्यान्वयनको योजना बनाउने, लाभ लागतका आधारमा परियोजनाहरू छनौट गर्ने, कार्यान्वयनमा लैजानको लागि सहजीकरण गर्ने, त्यसको लागि आवश्यक स्रोत विनियोजन गर्ने, कार्यान्वयनमा लगेका नीति योजनाहरू उपयुक्त हिसाबले कार्यान्वयन भए कि भएनन् त्यसको आवधिक मूल्याङ्कन गर्ने र आवश्यक सुझाव दिने, सहजीकरण गर्ने, तहगत विकासका काममा तहगत समन्वय गर्ने र आवश्यक अध्ययन अनुसन्धानका कामहरू गर्ने भनेको छ। अब यो हिसाबले समग्र राष्ट्रको योजना, नीति, स्रोत, सहजीकरण यी सबै कुराहरू यो वा त्यो हिसाबले आएर राष्ट्रिय योजना आयोगमा आएर ठोकिन्छ। त्यसकारणले गर्दा राष्ट्रिय योजना आयोगको सन्दर्भमा परराष्ट्र नीतिले के सहयोग गर्न सक्छ त भन्ने कुराका सन्दर्भमा केही हामी एक्सर्साइज गरि पनि राखेका छौँ। तैपनि मैले चाहिँ अब समग्रमा के भन्न चाहन्छु भने मूलतः ग्याप फिल भएको मलाई चाहिँ इन्टरनेसनल नलेज सेयरिङको जुन विषय छ, यही कोभिडका सन्दर्भमा पनि संसारभरि विभिन्न किसिमका चाहिँ अन्य देशका विभिन्न अभ्यासहरू होलान्। स्रोत साधन परिचालनदेखि लिएर यही भ्याक्सिनको परिचालनदेखि अरू विषयहरू पनि होलान्। यही कोभिडका सन्दर्भमा, ग्रेजुएसनकै सन्दर्भमा, लङ टर्म भिजनहरू निर्माण गर्ने सन्दर्भमा, प्लानिङ, इभ्यालुएसन सिस्टम, मोनिटरिङ एन्ड इभ्यालुएसन सिस्टमका सन्दर्भमा यी समग्र सिस्टमका जुन विभिन्न पक्षहरू छन्, विभिन्न देशका आफ्ना आफ्नै खालका अनुभवहरू हुन्छन्, आफ्ना आफ्नै किसिमको ज्ञानहरू हुन्छ। हाम्रो परराष्ट्र निकायहरू जुन छन् विदेशी देशमा लगभग 39 कि कति छ हाम्रो 40वटा देशमा छ। त ती तत्त ठाउँका जुन चाहिँ निकायहरू छन्, ती निकायहरूको जनशक्तिलाई ती विषयहरूमा फोकस गरेर नलेज सेयरिङ राष्ट्रिय योजना आयोगसँग र सम्बन्धित निकायहरूसँग त खास गरी परराष्ट्र मन्त्रालयसँग त भएकै छ भन्ने लाग्छ मलाई। अर्थ मन्त्रालयसँग, राष्ट्रिय योजना आयोगसँग र अब निजी क्षेत्रसँग पनि, निजी क्षेत्र एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ अर्थतन्त्रको अङ्ग हो, त्यसलाई परिचालन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले त्योसँग पनि सहकार्य गरेर नलेज सेयरिङ गऱ्यो भने एउटा महत्त्वपूर्ण योगदान हुन्छ मलाई जस्तो लाग्छ। अब हामी चाहिँ विकास सहायता जुन विदेशीले दिएर चाहिँ हाम्रो विकास परिचालन हुने जुन मोडलबाट क्रमशः परिवर्तन हुँदै अब आफ्नै खुट्टामा उभिएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने हिसाबले अगाडि बढिरहेको सन्दर्भमा हामीले आफ्नै नलेज जेनेरेसन गर्नुपर्ने र आफ्नै खुट्टामा उभिनुपर्ने स्थिति देख्छु मैले देख्दाखेरि। त्यस कारणले गर्दा अब हिजोको जस्तो चाहिँ अब ग्रान्ट कताबाट ल्याउने, के गर्ने त्यतातिर भन्दा पनि
हामीले प्राप्त भएका जुन अपर्च्युनिटीहरू छन् ती अपर्च्युनिटीका बारेमा इन डेप्थ स्टडी गर्ने र त्यसलाई प्रयोग गर्ने र आफ्नो खुट्टामा उभिनको लागि नलेज जेनेरेसन गर्ने र चाहिँ त्यही इन्डिपेन्डेन्टली नै हामी अगाडि बढ्ने नै स्थिति हामीले निर्माण गर्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। ती पाटाहरूमा कमजोरीहरू छन्। अघि परराष्ट्र सचिवज्यूले हाम्रा कमजोरीहरूका सन्दर्भमा थुप्रै कुराहरू राख्नु भएकै छ। म त्यसमा त्यही धेरै दोहोऱ्याउन चाहन्न। हाम्रा प्रवर्धनका पाटोमा पनि कमजोरी छन्। हाम्रो देशको प्रवर्धन, हाम्रो चाहिँ अब नेचरल रिसोर्सका सन्दर्भको प्रवर्धन र अरू अब हाम्रा चाहिँ कल्चरका सन्दर्भमा प्रवर्धन, ती विषयहरूमा पनि हाम्रा कमजोरीहरू छन्। हाम्रा आर्थिक हितहरूमा पनि हामी जुन हिसाबले चाहिँ इन्टरनेसनल फोरमलाई प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ त्यति गर्न नसकेको हो कि जस्तो लाग्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि हामीले पर्याप्त मात्रामा प्रयोग गर्न सकिरहेका छैनौँ कि भन्ने पनि लाग्छ। बजारका सम्भावनाहरू हामी खोज्न सक्छौँ। कुन कुन देशमा कुन वस्तु उत्पादन चाहिँ त्यहाँ माग हुन सक्छ, हामी त्यो सप्लाई गर्न सक्छौँ भन्ने कुरामा पनि पर्याप्त मात्रामा हामीले गृह कार्य गर्न सकेका छैनौँ जस्तो देखिन्छ। अब देशगत अध्ययनै गरेर त्यो देशको खास फिचरहरू के छन् र त्यो हाम्रो देशमा हामीले त्यहाँबाट के चाहिँ सिक्न सक्छौँ भन्ने विषयमा पनि हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। अब भारत र चीन हाम्रा छिमेकी ठुला देशहरूबाट त सिक्नुपर्ने धेरै कुराहरू छ। त्यसका सन्दर्भमा अब 15औँ योजनामै लेखिएको कुरा यो हाम्रा चाहिँ सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, सबै सन्धि सम्झौता पुनरावलोकन गर्ने र त्यसको आधारमा नयाँ चाहिँ मा जाने हिसाबले हामीले सोच्नुपर्ने आवश्यकता छ। काम त भइ नै रहेको छ, त्यसमा अझै अगाडि जाने र समग्रमा इन्टरनेसनल फोरममा हामीले यो दीर्घकालीन सोचको एउटा राष्ट्रिय लक्ष्यमा नेपालको सम्मान बढाउने भनेका पनि छौँ। इन्टरनेसनल फोरममा नेपालको उपस्थिति अत्यन्त आवश्यक हुन्छ। परराष्ट्र मन्त्रालयले चाहिँ अहिले त्यस सन्दर्भमा अग्रता दिएको स्थिति पनि छ। अझै यसलाई अगाडि बढाएर हाम्रो प्रतिनिधित्व र नेपालको सम्मानका बढाउनको लागि अगाडि बढ्नुपर्ने त्यो आवश्यकता चाहिँ अहिलेको वर्तमान हाम्रो हो र यसलाई हामीले चुनौतीका रूपमा पनि लिन सक्छौँ भन्ने मलाई लाग्छ। अब यहाँ पूर्व परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, मैले चाहिँ धेरै समय त्यति लिनु उपयुक्त जस्तो पनि लाग्दैन। मैले यति कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार। धन्यवाद माननीय डाक्टर पुष्पराज कँडेल। उहाँले हाम्रो समग्र राष्ट्रिय योजना जसलाई हामीले 15औँ आवधिक योजनाको रूपमा अहिले कार्यान्वयनमा छ त्यसको समग्र पाटो र त्यसभित्र पनि अन्तर्राष्ट्रिय सम्बन्ध र आगामी दिनमा त्यससँग सम्बन्धित क्षेत्रहरूलाई जसरी यहाँ स्पष्ट बनाउनु भयो र त्यसतर्फ प्रतिष्ठानले आफ्नो अनुसन्धात्मक कार्यहरू अगाडि बढाउन जुन मार्गनिर्देशन गर्नुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हामी पहिलो सत्रको असाध्यै महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। म आजका प्रमुख अतिथि आदरणीय श्री पूर्व परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ग्यावालीज्यू, जो आजको यी तीनवटा अनुसन्धात्मक कार्यहरू अगाडि बढाउनको लागि उहाँबाट परराष्ट्र मन्त्री तथा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको बोर्डको अध्यक्षको रूपमा हामीले जे जस्ता निर्देशनहरू प्राप्त गरेका थियौँ, जे जस्तो नेतृत्व उहाँबाट प्राप्त गरेका थियौँ, आज प्रतिष्ठान एउटा टाक्सिएको संस्थाको रूपमा लामो समयदेखि रहँदै आइराखेको छ र हामीले यो संस्थालाई सबलीकरण गर्नको लागि, यो संस्थालाई चलायमान बनाउनको लागि र अनुसन्धान तालिमका साथसाथै यसलाई एउटा रियल पोलिसी रिसर्च थिङ्क ट्याङ्कको रूपमा विकास गर्नको लागि उहाँको प्रत्यक्ष निर्देशन, प्रत्यक्ष
नेतृत्वबाट हामीले जे जस्तो लाभहरू प्राप्त गर्न सक्यौँ, मलाई लाग्छ हामीले यस बिचमा जे जस्ता काम कारबाहीहरू अगाडि बढाउन सकेका छौँ, चाहे त्यो पब्लिकेसनको हिसाबले होस्, चाहे त्यो जर्नल प्रकाशनको हिसाबले होस्, अथवा महत्त्वपूर्ण तालिमहरू सञ्चालन गर्ने कुरामा उहाँको त्यो नेतृत्व र प्रत्यक्ष हामीलाई थिएन भनेदेखि सम्भवतः परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई चलायमान बनाउने कुरामा, सबलीकरण गर्ने प्रक्रियामा चाहिँ यो प्रकारको सफलता प्राप्त हुँदैन थियो होला। त्यसैले म अब आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री प्रदीप कुमार ग्यावालीज्यूलाई यो प्रतिवेदनहरू माथिको आफ्नो समीक्षात्मक भनाइ, साथसाथै प्रतिष्ठान र समग्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति लगायतका क्षेत्रमा आफ्नो मार्गनिर्देशन सहितको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर साहब कोटा। राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, परराष्ट्र सचिवज्यू, परराष्ट्र मामला अध्ययन प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू, पूर्व सचिवज्यूहरू, पूर्व राजदूतज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी निर्देशक लगायत आदरणीय महानुभावहरू र सञ्चारकर्मी साथीहरू, म परराष्ट्र मामला अध्ययन प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा र यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा म यो सिम्पोजियमको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। नेपालमा परराष्ट्र मामलाको अध्ययन अनुसन्धान गर्ने एकमात्र संस्थानको रूपमा, थिङ्क ट्याङ्कको रूपमा आइएफए छ। यसले आफ्ना तीनवटै पिलरहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छ, रिसर्च, ट्रेनिङ र आर्काइभिङ कम पब्लिकेसन। यसका यी तीनवटै पिलरमा यसले आफ्नो सामर्थ्यले भ्याएसम्म प्रयासहरू गरिरहेको छ। यद्यपि रिसोर्सका एकदमै ठुला कन्स्टेन्टहरू छन् र यसलाई बदलिँदो आवश्यकता अनुसार अगाडि बढाउनको निम्ति जस्तो खालको जनस्रोत, जनशक्तिको आवश्यकता हो त्यो पनि निकै न्यून छ। हामी प्रयासहरू गरिरहेका छौँ, ओएनएम सर्वे भएको पनि छ, थिङ्क ट्याङ्क चलाउनको निम्ति बजेटको हामीले क्यालकुलेसनहरू पनि गरिरहेका छौँ, तर ती दुइटै कुरा सोचे जस्तो गरिकन निष्कर्षमा पुगिरहेका छैनन्। धेरै सीमित साधन स्रोत र धेरै सीमित जनशक्तिको बिचमा यहाँहरूले काम गरिरहनु भएको छ, तर जे गरिरहनु भएको छ म यहाँलाई धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय एउटा स्तरीय जर्नल यहाँहरूले पियर रिभ्यू सहित निकाल्नु भएको छ, त्यसको निरन्तरताको पनि म कामना गर्न चाहन्छु। वास्तवमा नेपाली समाजमा विगत लामै समयदेखि, जति बेलादेखि हामी राजनीतिक रूपमा सङ्क्रमणकालमा प्रवेश गऱ्यौँ, त्यो सङ्क्रमणका प्रभावहरू हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा अनुसन्धान संस्थाहरूमा, हाम्रो ओभरअल डेलिभरीमा त्यसका प्रभावहरू र मूलतः नकारात्मक प्रभावहरू भन्छु मैले, ती परेका छन्। त्यसले गर्दा हाम्रो ओभरअल क्वालिटी हुन्छ नि, रिसर्चको क्वालिटी, अध्ययनको क्वालिटी, हाम्रा आउटपुट्सहरूको क्वालिटी निरन्तर खस्किँदै गएको अवस्था छ। यसमा हस्तक्षेप गर्ने बेला भयो भन्ने मलाई लाग्छ। यद्यपि एकदमै निकट भविष्यमै हाम्रा विश्वविद्यालयहरूले, हाम्रा थिङ्क ट्याङ्कहरूले, हाम्रा
अन्य संस्थाहरूले जे जस्ता खालका चुनौतीहरू भोगिरहेका छन् तुरुन्तै समाधान भइहाल्छ, एकदमै त्यस्तो धेरै अति उत्साहित त छैन। तर सबै हामीलाई महसुस भइरहेको कुरा के हो भनेदेखि यी संस्थाहरूलाई साँचो अर्थमा एउटा चाहिँ प्राज्ञिक संस्थाहरूको रूपमा विकास गर्न जरुरी छ र त्यसका लागि राजनीतिक तहबाट अरू सबै तहबाट उपयुक्त वातावरणको निर्माण गर्न जरुरी छ। गुणस्तरीय अनुसन्धानले मात्रै गुणस्तरीय परिणाम दिन सक्छ भन्ने कुरा मलाई लाग्छ निर्विवाद सत्य हो। जसरी चिकित्सा विज्ञानमा डायग्नोसिसको असाध्यै ठुलो भूमिका हुन्छ उपचारका लागि, राम्रो डायग्नोसिस नै आफैमा आधाभन्दा बढी उपचार हो। गलत डायग्नोसिसले गलत प्रेस्क्रिप्सनलाई ढोका खोलिदिन्छ र गलत प्रेस्क्रिप्सनले गलत मेडिकल एप्लिकेसनतिर लैजान्छ, जसको परिणाम कहिलेकाहीँ डिजास्ट्रस पनि हुनसक्छ। यो कुरा समाज विज्ञानमा पनि उत्तिकै लागू हुने विषय हो। त्यसो भएको हुनाले गुणस्तरीय अनुसन्धान चाहिँ हाम्रो निम्ति असाध्यै महत्त्वपूर्ण कुरा हो। हाम्रा विश्वविद्यालयहरू, त्यहाँभित्रका फ्याकल्टीहरूलाई, हाम्रो ओभरअल हाम्रो सामाजिक मनोविज्ञानलाई नै यो इन्स्ट्यान्ट लाभ दिने खालको होइन। अब पछिल्लो समय त कस्तो भएको छ भने हामी मतलब कतिपय बौद्धिक साथीहरूमा पनि अलिकति अब अहिलेको ट्रेन्डको समस्या पनि होला, अलिक छिटो चलन चल्तीको भाषामा भाइरल हुन खोज्ने, त्यसले गर्दा के भन्दा बढी चर्चामा आइन्छ। गुणस्तरीय दिगो चिजभन्दा पनि तत्काल एउटा त्यसले प्रभाव पार्ने कुरातिर समाजको ट्रेन्ड पनि त्यतातिर जान लागेको छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हेरेर हामीले गुणस्तरीय अनुसन्धान, गुणस्तरीय अन्वेषणहरू, गुणस्तरीय आउटपुटहरूमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आइएफएले यी विषयहरूमा आफ्ना सीमाहरूका बिचमा पनि ध्यान दिने नै छ, ध्यान दिइरहेको पनि छ, दिने नै छ भन्ने मैले अपेक्षा गर्छु। हामीलाई क्वान्टिटी पनि आफ्नो ठाउँमा होला, तर क्वान्टिटीभन्दा बढी क्वालिटी महत्त्वपूर्ण कुरा हो जस्तो म ठान्छु। हामीले आइएफए मार्फत केही महत्त्वपूर्ण प्रश्नहरूमा चाहिँ अलिक इनडेप्थ अध्ययन गरौँ, अनुसन्धानहरू गऱ्यौँ भनेर अघि रूपकजीले सही भन्नुभयो। हामीले केही क्षेत्रहरू आइडेन्टिफाई गऱ्यौँ। साधन स्रोतको कारणले हामीले जति जति आइडेन्टिफाई गरेका थियौँ ती सबै विषयहरूमा हामी अनुसन्धानलाई अगाडि बढाउन सकेनौँ। थोरै सीमित साधन स्रोतको बिचबाट एकदमै खोजेको जस्तो रिजल्ट नआउन पनि सक्ने भयो। तर पनि आज हामीले जे विषयमा अनुसन्धानलाई अगाडि बढाउन सजिलो होस् भनेर यो सिम्पोजियम आयोजना गरेका छौँ, यी तीनवटै क्षेत्र असाध्यै महत्त्वपूर्ण छन्। हामीले महत्त्वपूर्ण छन् भनेर नै त्यति बेला यी विषयहरूलाई चाहिँ पहिचान गरेका थियौँ। पहिलो विषय आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको विषय छ। नेपाल जस्ता देशका लागि उसको कूटनीतिको मुख्य वेटेज भनेकै आर्थिक कूटनीति हो। अरू विषयहरू यदाकदा आइलाग्लान्, तिनीहरूलाई पनि समुचित ध्यान दिनु पर्ला। तर हाम्रो समग्र कूटनीतिको सबभन्दा ठुलो हिस्सा हाम्रो आर्थिक कूटनीतिले ओगट्छ, ओगट्नुपर्छ। हामीले हाम्रो परराष्ट्र नीतिमा पनि र हाम्रा समग्र व्यवहारमा पनि आर्थिक कूटनीतिलाई चाहिँ फोकस गरेर हाम्रो समग्र कूटनीतिलाई चाहिँ केन्द्रित गर्नुपर्छ भनेर निर्गोल पनि गरेका छौँ। आर्थिक कूटनीतिभित्रका मुख्य मुख्य क्षेत्रहरूको पहिचान पनि ठिकै ढङ्गले भएको छ भन्ने मलाई लाग्छ। एउटा फर द टाइम बिङ होला, यो लामो समय त जाँदैन, तर अझै पनि नेपाल अल्पविकसित अवस्थामा रहिरहेको हुनाले अफिसियल डेभलपमेन्ट असिस्टेन्सहरू सकेसम्म जुटाउने कोसिस ओडिए त्यसको एउटा पाटो होला। दोस्रो, लगानी प्रवर्धन। नेपालको राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा नेपालको एउटा चाहिँ
नीतिगत नेतृत्वभित्र रहेर त्यसको योजनाभित्र रहेर लगानी प्रवर्धन, तेस्रो नेपालको अन्तर्राष्ट्रिय व्यापार खास गरेर निर्यात व्यापारको प्रवर्धन, चौथो पर्यटन प्रवर्धन र त्यस्तै नेपाली डायस्पोराहरूसँगको सहकार्यबाट उहाँहरूको ज्ञान सिप र उहाँहरूले आर्जन गरेका स्रोतहरूलाई नेपालको विकाससँग जोड्ने कुराहरू। हामीले यी विषयहरू हाम्रो आर्थिक कूटनीतिका मुख्य मुख्य आस्पेक्टहरू हुन् है भनेर पहिचान पनि गरेका छौँ। तदनुरूप काम गर्न सजिलो होस् भनेर करिब 35वटा मुलुकहरूसँग हाम्रो आर्थिक कूटनीतिलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, ती देशहरूमा आर्थिक कूटनीतिको पनि सबैभन्दा मुख्य पाटो के हुन सक्छ भनेर कन्ट्री स्पेसिफिक प्रोफाइलहरू पनि तयार गरिएका छन्। त्यो देशमा जाने हाम्रो डिप्लोमेट्सहरूले, त्यहाँको हाम्रो मिसनले, त्यहाँ हामीले नियुक्त गरेका अनररी कन्सुलरले या कन्सुल अफिस छ भनेदेखि उसले त्यो देशसँगको हाम्रो आर्थिक सम्बन्धलाई चाहिँ कुन सेक्टरमा कसरी केन्द्रित गरेर अगाडि बढाउन सक्छ, कन्ट्री स्पेसिफिक प्रोफाइलहरू पनि बनाएका छौँ। र पछिल्लो समय नियुक्त भएर जाने राजदूतहरूलाई आइएफए मार्फत र अरू प्राइभेट सेक्टर मार्फत पनि त्यहाँको हाम्रो आर्थिक साझेदारीका सम्भावनाहरू के हुन् भन्ने बारेमा चाहिँ एउटा ओरिएन्टेसन सहित एक खालको तयारीका साथ पठाउनको निम्ति ती कामहरू सुरु भएका छन्। मलाई लाग्छ सुरुवात हामीले ठिकै ढङ्गले गरेका छौँ। यद्यपि अझै पनि हाम्रा मिसनहरू आर्थिक कूटनीतिमा पोख्त, दक्ष र डिभोटेड हुने कुरामा अझ धेरै कामहरू गर्न बाँकी छ जस्तो लाग्छ। नेगोसिएसन स्किलहरू बढाउने कुरा, त्यहाँको बजारको ट्रेन्डलाई बुझ्ने कुरा, त्यो ट्रेन्डलाई बुझेर यहाँको प्राइभेट सेक्टरसँग एक खालको लिङ्क गर्ने कुराहरू, यी कतिपय कुराहरूमा अझै पनि हाम्रा मिसनहरूले धेरै कामहरू गर्न बाँकी छ। तर पनि इन प्रिन्सिपल या इन पोलिसी यी कतिपय कुराहरूमा एक खालको सेट हामीले गरेका छौँ। समस्याहरू कहाँ छन्? मलाई लाग्छ अघि परराष्ट्र सचिवजीले सविस्तारै कतिपय विषयहरू राख्नुभयो, ती कुराहरू दोहोऱ्याइरहनु परेन। म 4-5वटा कुराहरू मेरा अब्जर्भेसन्सहरू मन्त्रालयमा रहँदा या लामो समय पार्लियामेन्टमा र अरू विभिन्न ढङ्गले रहँदाखेरिका प्राइभेट सेक्टरसँगका साथीहरूसँग अन्तर्क्रियाका अनुभवहरू हेर्दा पहिलो कुरा यो हाम्रो निर्यात व्यापार प्रवर्धन, मलाई लाग्छ तपाईँहरूले इन्टरनेसनल ट्रेड फेसिलिटेसन भनिरहँदा मुख्य कुरा चाहिँ त्यसभित्रको पनि एक्सपोर्ट ट्रेडलाई नै जोड दिनुभएको छ होला भन्ने लाग्छ। इम्पोर्ट ट्रेडमा पनि केही समस्याहरू होलान्, तर त्यो त्यति ठुलो समस्या होइन। हामीलाई चाहिएको यति बेला एक्सपोर्ट ट्रेड प्रमोसन नै हो, त्यसको फेसिलिटेसन नै हो। अवस्था कस्तो भनेदेखि 1 खरब नाग्यो यो वर्ष निर्यात व्यापार भन्दाखेरि पनि खुसियाली मनाउनु पर्ने, हाम्रा मिडियाहरूमा चाहिँ हेडलाइन बनाउनु पर्ने जस्तो अहिलेको अवस्था हाम्रो छ। 14-15 खरबको टोटल व्यापारमा 1 खरब हाम्रो निर्यात व्यापार नाग्दा 10%, 11% नाग्दाखेरि चाहिँ ठुलै कुरा भयो जस्तो ठान्नुपर्ने। भन्दाखेरि पहिलो कुरा अझै पनि यो निर्यात प्रवर्धनका लागि हाम्रा सबै एजेन्सीहरूको एउटा समन्वयकृत एउटा चाहिँ भूमिका अझ हामीले राम्रोसँग स्थापित गर्न सकिरहेका छैनौँ। यसको फ्रन्टमा देखिने 2टा मन्त्रालयहरू हुन्। डिप्लोमेटिक आस्पेक्टमा परराष्ट्र मन्त्रालय, ट्रेडकै आफ्नो आस्पेक्टमा चाहिँ वाणिज्य मन्त्रालय। यी 2टा बिचको समन्वय, त्यसबाहेक अर्थ मन्त्रालय पनि कुनै न कुनै हिसाबले जोडिन्छ, ड्युटीदेखि लिएर अन्य विभिन्न कुराहरू, कस्टमदेखि लिएर धेरै कुराहरूमा। त्यसबाहेक यदि हामीले उत्पादनको कुरा गरेको हो भनेदेखि प्राइमेरी प्रोडक्ट, कृषिका प्राइमेरी प्रोडक्टहरूमा कृषिसँग जोडिएला, ऊर्जाको कुरा हो भने ऊर्जा मन्त्रालयसँग जोडिएला, आइसिटी हो भनेदेखि सम्बन्धित त्यही मन्त्रालय जोडिएला, र प्राइभेट सेक्टर त यसको सबभन्दा मुख्य अङ्ग भइ नै हाल्यो। यी सबै कुरालाई एक ठाउँमा ल्याएर समस्याहरू कहाँ छन् भन्ने कुराको पहिचान गर्ने र एउटै हिसाबले एउटै लयमा हिँड्ने कुरामा चाहिँ अझै पनि म कहीँ न कहीँ समस्याहरू देख्छु। त्यसबारे यहाँहरूको अनुसन्धानमा त्यो कुरा
डायग्नोसिस भएकै होला अथवा होस् भन्ने म चाहन्छु। पोलिसी रिकमेन्डेसनमा पनि आओस्। हाम्रो इन्टरनेसनल ट्रेडसँग जोडिएका संस्थाहरू बिचको अझ सब्स्ट्यान्टिभ र मिनिङफुल सहकार्य र त्यसको चाहिँ सिनर्जी कसरी निर्माण गर्न सकिन्छ एउटा विषय त्यो होला जस्तो लाग्छ। दोस्रो, अब सबभन्दा ठुलो ड्रब्याक त हाम्रो उत्पादनको अभावमै हो। नेपाली वस्तुहरूको माग नभएको होइन। यद्यपि म अर्को पार्टमा पनि जाउँला, तर जोडिहाल्छु। अब नेपालका हामी उत्पादकहरूको ट्रेन्ड चाहिँ कस्तो छ भनेदेखि एकचोटि अलिकति केही चिज स्थापित भयो भनेदेखि अनि हामी तुरुन्त गुणस्तरमा सम्झौता गरिहाल्छौँ, कमसल चिजहरू पठाउँछौँ। कमसल चिज पठाउन अब अरू फ्याक्टरहरूले पनि काम गर्छन्, अरू पनि व्यापारीहरू छन् भनेको हाम्रो बोर्डर बाहिरका व्यापारीहरू पनि होलान् नेपालको स्थितिलाई ड्यामेज गर्नका लागि। तर कहीँ न कहीँ हामी पनि एउटा लामो दूरीको घोडा सवारी भन्दा पनि एकदम देन एन्ड देयर नाफा खोज्ने प्रवृत्तिले गर्दा कतिपय चिजहरू कुनै बेला नेपालको एक खालको पहिचान जस्ता बनेका हाम्रा चिजहरू पछाडि चाहिँ ती बजारमा तिनीहरूको बाहु अथवा तिनीहरूको माग, तिनीहरूप्रतिको ओभरअल पर्सेप्सन नै एकदमै कमसल भएर गएको अवस्था पनि छ त्यो। तर जे भए पनि सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो उत्पादनको पर्याप्तता। चिनिया बजारमा तपाईँले केही चिजहरू पठाउने हो भने, जस्तो पोहोर साल चिनिया राष्ट्रपति आउनु हुँदाखेरि हामीले साइट्रस फ्रुटको निम्ति चिनको व्यापार चाहिँ मतलब बजार खोल्ने भन्यौँ। अब चिन 1 अरब 37 करोड जनसङ्ख्या, 1 अरब 40 करोड जनसङ्ख्या भएको मुलुकमा हामीले साइट्रस फ्रुटहरू पठाउने हो भने कति चाहिए होला? तर हामीसँग उत्पादन यति थोरै हुन्छ कि त्यो कस्ट पनि महँगो पर्छ, कम्पिटिटिभनेस पनि कम हुन्छ। त्यसो भएको हुनाले चाहिँ पर्याप्त मात्रामा उत्पादन र उत्पादनको गुणस्तर त्यो हामीले डोमेस्टिक फ्रन्टमा यो ट्रेडको प्रमोसनको कुरा गरिरहँदाखेरि ध्यान दिनुपर्ने पाटो त्यो हो जस्तो मलाई लाग्छ। तेस्रो, यसको गुणस्तर र बजारीकरणको कुरा मैले त्यसमा धेरै जान चाहिनँ। त्यसमा पनि कहाँ समस्याहरू छन् यहाँहरूले आइडेन्टिफाई गरिदिनुपर्छ, उत्पादकहरूलाई भनिदिनुपर्छ। अघि सामान्य मतलब छुच्छ राखिहाल्नुभयो परराष्ट्र सचिवजीले, एउटा हाम्रो प्याकेजिङका समस्याहरू हामीलाई विभिन्न विदेशीहरूले आउँदा भेट्दा भित्र खोल्यो हुन त यति हुन्छ, चिया नै होला। चाइनिज मित्रहरूले धेरै जसो ग्रिन टी बोकेर आउनुहुन्छ होइन, चिया यति हुन्छ। तर त्यो कस्तो हुन्छ भने चिया खाएर सिद्धिसक्यो तर प्याकेट फाल्न मन लाग्दैन, राखेर त अब कोठामा ठाउँ पनि हुँदैन। तर त्यो प्याकेट फाल्दाखेरि चाहिँ मनै अमिलो हुने जस्तो। यस्ता कतिपय चिजहरूबाट हामीले किन नसिक्ने? तपाईँले 10% भ्यालु एड होला प्याकेजिङमा, तर गुणस्तरीय प्याकेजिङ गर्नुभयो भने त्यसले सबभन्दा पहिले त आँखालाई नै त्यसले तान्नु पऱ्यो। आँखा किनौँ जस्तो लाग्ने खालको यस्ता कुराहरूमा कम्प्रोमाइज नहोस् भन्ने कुराहरू होला। यति भइसकेपछि हाम्रा यी त देशभित्रका कुरा भए। अब बोर्डरबाट बाहिर जाने बित्तिकै हाम्रा समस्याहरू भनेको भन्सार र गैर भन्सार दुवै खालका चुनौतीहरू हामीसँग छन्। अझ छिमेकसँग का कुरा गर्ने हो भने हामीसँग चाहिँ गैर भन्सार अप्ठ्याराहरू अझ बढ्ता छन्। ती क्वारेन्टाइनका ल्याबका समयमा तिनीहरूले सहज पाउने भनौँ न निकासको अनुमति पाउने कुराहरू, कोटाका कुराहरू, अनेकौँ खालका कुराहरू छन्। त्यसले गर्दाखेरि कस्तो अनप्रेडिक्टेबल खालको भयो भने प्राइभेट सेक्टरको साथीहरू हुनुहुन्न होला। अब पोहोर साल पाम आयल चाहिँ भारतले रोकिदियो। त्यो रोकिदिँदाखेरि हाम्रो स्वाट्टै निर्यात व्यापार घट्ने स्थिति बन्यो। अहिले पछिल्लो समय छोडेको छ, यही हप्ता जस्तो भयो गएर। तर धन्न सोयाबिन आयलले चाहिँ त्यसलाई धान्यो। 35-36 अरब, 1 खरबको व्यापारमा 35-36 अरब चाहिँ सोयाबिन तेल जाँदाखेरि चाहिँ जनतना 1 खरबको हामीले सिमाना त्यो नाग्यौँ भन्दाखेरि चाहिँ यो प्र्याक्टिकेबल नहुने, गैर भन्सार खालका अवरोधहरू हुने, यस्ता कुराहरूमा हाम्रो आर्थिक कूटनीतिले कहाँ कसरी रोल खेल्न सक्छ, अथवा हाम्रो निर्यात व्यापारका लागि चाहिँ यी कहाँ यस्ता खालका अवरोधहरू छन् र त्यसका लागि के गर्न सकिन्छ। ल्याबहरू टाढा छन् भनेदेखि चाहिँ ल्याब बोर्डरमै राख्नका निम्ति अथवा ल्याबको एक्रेडिटेसनको लागि एउटा सम्झौता गरेर यदि हामीले नेपाली ल्याबहरूको सर्टिफिकेसनलाई पनि मान्यता दिने समकक्षता हामीले निर्धारण गर्न सक्यौँ भनेदेखि
अहिले देखा परेका कतिपय चुनौतीहरूलाई चाहिँ समाधान गर्न सकिन्छ होला। सायद डायलगमा, नेगोसिएसनमा, डिप्लोमेटिक भनौँ न इकोनोमिक डिप्लोमेसीभित्र हामीले गर्नुपर्ने विषयहरू यी कुराहरू होलान् जस्तो लाग्छ। अर्को विषय म के ठान्छु भनेदेखि अब हामी विभिन्न एरेन्जमेन्टमा आबद्ध छौँ। अन्तर्राष्ट्रिय रूपमा WTO नै छ। यद्यपि WTO विगत केही वर्ष यतापट्टि त्यसका कैयौँ पक्षहरू एक खालको फङ्सलन हुन नसकेको, कतिपय शक्तिशाली देशहरूले त्यसलाई चाहिँ एक खालको डिफङ्क्ट बनाएको, कैयौँ नेगोसिएसनहरू त्यत्तिकै थाँतिरहेको एउटा अवस्था छ। अरू थुप्रै रिजनल एरेन्जमेन्ट्सहरू पनि छन्। साफ्टा छ, साफ्टा छ, बिमस्टेकमा पनि हामीले केही कुराहरू चाहिँ त्यसमार्फत गर्ने भनेका छौँ। बायोलेटरल त हामीलाई थुप्रै खालका फेसिलिटेसन्सहरू छन्। अमेरिकासँग टिफा छ, युरोपले हामीलाई EBA सुविधा दिइरहेको अवस्था छ। तर यी सबै चिजहरू किन हामीले पूर्ण रूपले उपयोग गर्न सकिरहेका छैनौँ भन्ने बारेमा एउटा ओभरअल रिभ्यू गर्ने बेला चाहिँ भएको छ भन्ने मलाई लाग्छ। हाम्रा रिसर्चमा यी बायोलेटरल रिजनल या मल्टिल्याटरल एरेन्जमेन्ट्सहरूको उपयोगमा कहाँ समस्याहरू छन् भन्ने कुराको चाहिँ एउटा राम्रो अनुसन्धान भयो भनेदेखि मलाई लाग्छ हामीले त्यति ठाउँमा रहेका अप्ठ्याराहरूलाई चाहिँ समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। भारतसँग हामी वाणिज्य सन्धिको पुनरावलोकनको फेजमा प्रवेश गरेका छौँ। धेरैले भन्नुहुन्छ, यथार्थ पनि त्यही हो जस्तो लाग्छ। 1996 को वाणिज्य सन्धि जे त्यति बेला संशोधन भएको थियो, त्यो एउटा एक खालको त्यो 4-5 वर्ष नेपाल भारत व्यापारको हिसाबले, नेपालको हिसाबले चाहिँ एक खालको साह्रै इन्करेजिङ ती चाहिँ अवधि थिए। तर 2002 पछि बिस्तारै बिस्तारै हामी अप्ठ्यारोमा पर्दै गयौँ भनेदेखि अहिलेको नेगोसिएसनमा के कम्पोनेन्टहरू राख्न सकियो भनेदेखि चाहिँ त्यसले हामीलाई भारतसँगको, किनभने जससँग हाम्रो 70% व्यापार हुन्छ त्यससँगको कुराको धेरै माने राख्छ। यस्ता कुराहरूमा चाहिँ हाम्रो अध्ययनले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। चीनले अब 8000 वस्तुहरूमा चाहिँ फेसिलिटी भनेको छ, तर हामीले साँच्चै भन्यो भने 8वटामा पनि राम्रोसँग उपयोग गर्न सकिरहेका छैनौँ भने त्यसलाई बरु घटाउने, तर हामीले उपयोग गर्न सक्ने खालका चिजहरू के हुन सक्छन्। या अमेरिकासँग उसले 75-76वटा चिजहरूमा फेसिलिटी दिइरहेको छ, त्यसमध्ये हामीले उपयोग गर्न सक्ने चिजहरू के हुन सक्छन्। यी कुराहरू पनि हाम्रो अनुसन्धानमा यी कुराहरू आए भनेदेखि सम्बन्धित मन्त्रालय, सम्बन्धित नीति निर्माताहरूलाई चाहिँ यसले सहयोग हुन्छ जस्तो मलाई लाग्छ। अर्को हेर्नुपर्ने विषय, यद्यपि त्यो शीर्षक अनुसन्धानको थिममा हामीले राखेका पनि थियौँ, सायद तपाईँहरूले काम गर्दै पनि हुनुहोला। अब 5 वर्षपछि हामी LDC ग्रेजुएसन गर्दैछौँ। अहिले पाएका हाम्रा धेरै सुविधाहरू चाहिँ बिस्तारै तिनीहरू एक्सपायर हुनेछन् अथवा तिनीहरू हामीले पाइरहेका एक्जम्सन्सहरू ती कुराहरू चाहिँ अब हामीले पाउँदैनौँ भनिसकेपछि 5 वर्षपछिको प्लान थोरै केही ट्रान्जिसनल फेज पनि होला अझै केही समय, तर पनि यति त हामीले बुझ्नु पऱ्यो कि 5 वर्षपछि हामी विश्वको कम्पिटिटिभ मार्केटमा प्रवेश गऱ्यौँ भनिसकेपछि त्यसले कहाँ हामीलाई ड्रब्याकहरू गर्छ, के कुरामा हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा पनि सायद यो व्यापारको अनुसन्धानको सिलसिलामा चाहिँ यी विषयहरू आउनुपर्छ होला जस्तो लाग्छ। अब यसका लागि के चिजहरू हाम्रा संयन्त्रहरूलाई चाहिँ एक्टिभ बनाउन सकिएला, जस्तो मैले मन्त्रालयमा छँदाखेरि 2-3वटा कामहरू हामीले गऱ्यौँ। एउटा वर्षौँदेखि हामीले अनररी काउन्सिलहरू राखेका हुँदो रहेछौँ, तिनीहरू के गर्दैछन्, छन् छैनन् भन्ने कुराको पनि केही टुङ्गो नहुने हामीले कन्फरेन्सहरू गऱ्यौँ नेपालले नियुक्त गरेका, र उहाँहरूलाई कामको अलिकति चाहिँ परिभाषित काम पनि दियौँ। त्यो भएका संयन्त्रहरू प्रयोग हुँदाखेरि थोरै केही फरक पर्दो रहेछ। विभिन्न मित्र राष्ट्रहरूले नेपालमा अनररी काउन्सिलहरू राख्नु भएको छ, उहाँहरूको यहाँ संस्था पनि छ, त्यससँगको सहकार्यले पनि हाम्रा यस्ता व्यापार प्रवर्धनहरूलाई सहयोग हुनसक्छ। ई-कमर्सको कुरा अथवा सेवा सेक्टरको कुरा यी सचिवजीले पनि राख्नु भएको छ। यी सबै कुराहरू मार्फत नेपाललाई एउटा चाहिँ निर्यात व्यापार गर्ने मुलुकको रूपमा विकास गर्न र अहिलेको यो एकदम अलार्मिङ फेजमा पुगेको व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्न र नेपाल खालि कन्ज्युमर मात्रै होइन, यो एक्सपोर्टर पनि हो भन्ने कुराको, प्रड्युसर पनि हो र एक्सपोर्टर पनि हो भन्ने कुराको, र त्यसमा अब अर्को एउटा पाटो यहाँ रमेशजीलाई देखिसकेपछि सायद उहाँको रिसर्चको थिम चाहिँ त्यही नै थियो होला जस्तो लाग्छ। यो LLDCहरूले अथवा यो भूपरिवेशित राष्ट्रहरूले व्यापारमा चाहिँ भोग्नु परेका चुनौतीहरू के हुन्, उनीहरूको त्यो कम्पिटिटिभनेस कसरी
चाहिँ साँगुर्याउँछ भूपरिवेष्टित हुनुको नाताले भन्ने बारेमा उहाँले राम्रै अनुसन्धान गर्नुभएको छ जस्तो लाग्छ। त्यस्ता चिजहरूमा अब हाम्रो ट्रान्सपोर्टेसन कस्टहरू, ट्रान्जिट कस्टहरू घटाएर हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ कम्पिटिटिभनेस कसरी बढाउन सकिन्छ, त्यससँग जोडिएका कनेक्टिभिटीका कुराहरू होलान्। यी विषयहरूमा हाम्रो अनुसन्धान भयो र ठोस हाम्रा पोलिसी रिकमेन्डेसन्सहरू हामीले गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ परराष्ट्र मन्त्रालयलाई, वाणिज्य मन्त्रालयलाई, अरू मन्त्रालयहरूलाई पनि यसले चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्छ। त्यसो भएर यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो राम्रो अनुसन्धान र राम्रो डकुमेन्ट को राम्रो एउटा आउटपुटको चाहिँ मैले अपेक्षा गर्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो पनि उत्तिकै महत्त्वपूर्ण छ, दक्षिण एसिया र चीनका मूलधारका थिङ्क ट्याङ्कहरूको अप्रेजिङ यहाँहरूले त्यो विषय राख्नु भएको छ। म आफै पनि थुप्रै त्यस्ता थिङ्क ट्याङ्कहरूका कार्यक्रममा सहभागी भएको नाताले वास्तवमा ग्लोबल एरेनामा ती देशहरूको रोल जसरी बढिरहेको अवस्था छ, त्यो रोल बढाउनमा चाहिँ ती थिङ्क ट्याङ्कहरूले दिइरहेका इनपुट्सहरूले चाहिँ साह्रै योगदान गरिरहेको हामी पाउँछौँ। त्यसो हुँदा त्यसबाट सिक्न सक्ने बेस्ट प्र्याक्टिसेसहरू के हुनसक्छ, कतिपयसँग तपाईँहरूले सायद सहकार्यका सम्झौताहरू पनि गर्नुभएको छ विभिन्न थिङ्क ट्याङ्कहरूसँग। अब चीन र भारत हामीभन्दा अलिक अगाडि नै भए, धेरै अगाडि भए भन्ने हो भने पनि श्रीलङ्का, बङ्गलादेश जस्ता देशहरूसँगका थिङ्क ट्याङ्कहरूले गरिरहेका कामहरू हाम्रा लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छन्। कसरी उनीहरूले आफ्नो सेक्टरको कामहरूलाई अगाडि बढाइरहेका छन्, त्यसबारेमा उहाँहरूको एउटा क्रिटिकल एनालाइसिस गरेर त्यसबाट नेपाललाई आवश्यक पर्न सक्ने सान्दर्भिकताहरूको बारेमा अनुसन्धानबाट आयो भनेदेखि यहाँका थिङ्क ट्याङ्कहरूलाई अगाडि बढाउन, हाम्रा युनिभर्सिटीहरूलाई अगाडि बढाउन, अरू संस्थाहरूलाई अगाडि बढाउनको निम्ति मद्दत हुन्छ भन्ने म ठान्छु। तेस्रो विषयको बारेमा मेरो धेरै भन्नु छैन, म यति मात्रै भन्न चाहन्छु। गत वर्ष कोभिडको पहिलो लहर आइरहँदाखेरि र एकैचोटि जस्तै झन्डै संसार चाहिँ त्यसको चपेटामा पर्दा विदेशमा काम गरिरहेका कामदारहरूको रिप्याट्रिएसन चाहिँ हाम्रो लागि असाध्यै ठुलो चुनौती, असाध्यै ठुलो चुनौती भयो। हामीसँग अनुभवहरू पनि कमी थिए र दुई खालका, तेस्रो मुलुकमा खास गरेर हवाई उद्धार गर्नुपर्ने, भारतबाट चाहिँ बोर्डरमा अब केही समय हामी जो जहाँ छन् उनीहरूलाई त्यहीँको सरकार मार्फत सुविधाहरू उपलब्ध गराउँ, यो रोग पनि सँगसँगै ट्राभल गर्ने खालको स्थिति नबनाऊँ भनेर कोसिस गऱ्यौँ। त्यो धेरै लामो समयसम्म जाने कुरा थिएन, अनि पछाडि चाहिँ हामीलाई भयङ्कर ठुलो प्रेसर पर्यो। त्यसका बारेमा यहाँहरू आफैले एउटा पुस्तक पनि निकाल्नु भएको छ, कसरी हामीले कोभिडको बेलामा चाहिँ विदेशी कामदारहरूलाई सहयोग गऱ्यौँ, सरकारले के गर्यो भन्ने बारेमा। यसमा खालि एउटै मात्रै मैले जोड्न चाहेको चाहिँ यो महामारीले हामीलाई एउटा अवसर पनि दिएको छ, खास गरेर खुला सिमाना जोडिएको भारतसँगको सन्दर्भमा दुईटा काम गर्नको लागि। एउटा कमसेकम बोर्डर क्रस गर्नेहरूको अभिलेख राख्ने, त्यो मेजर इन्ट्री पोइन्टहरूमा, एक्जिट पोइन्टहरूमा हामीले अहिले सायद 13वटा या 17वटा, अहिले मलाई किन याद भएन, हेल्थ डेस्कहरू पनि राखेका छौँ। ती ठाउँ त्यसलाई नियमित बनाइयो भने अरू बेलामा पनि, नर्मल बेलामा पनि हेल्थ डेस्कमा हुँदै त्यो क्रस गर्ने हो भनेदेखि कमसेकम कति गए कति आए भन्ने बारेमा चाहिँ हामीलाई व्यवस्थित ढङ्गले अभिलेख राख्न सकिन्छ। यो साह्रै ठुलो कुरा हुँदो रहेछ। गत वर्ष हामीलाई एउटा ठुलो समस्या के भयो भने कति छ भारतमा नेपालीहरूको सङ्ख्या भन्ने बारेमा अब तथ्य कस्तो भनेदेखि अब 10 लाख 12 लाखदेखि लिएर 60-70 लाखसम्म छ भन्ने, अब यो त कुनै अनुमान पनि भएन नि, 10 को 15 एउटा अनुमान होला, तर 10 लाखदेखि लिएर 70 लाखसम्म छ भन्ने खालको। पछि सबै हिसाबले हामीले हिसाब गर्दाखेरि 12 देखि 15 लाखसम्म भारतमा चाहिँ नेपाली कामदारहरू छन् भन्ने कुराको चाहिँ एउटा मोटामोटी हामीले आकलन गऱ्यौँ, तर त्यो पनि हामीसँग कुनै वैज्ञानिक अभिलेख थिएन। त्यस भएर यो एउटा अवसर हो, कमसेकम पनि बोर्डर क्रस गर्दाखेरिको निम्ति हामीले एउटा अभिलेख राख्न सक्ने खालको त्यो सिस्टम कसरी डेभलप गर्न सकिन्छ, त्यसले धेरै कुराहरू
हाम्रो अन्य पक्षहरूमा पनि त्यसले प्रभाव पार्छ। दोस्रो बोर्डरलाई रेगुलेसन गर्ने कुराहरू। गत वर्ष हामीले झन्डै 22,000 जति यो सशस्त्र प्रहरी बलका ओहरूलाई हामीले बोर्डरमा खटायौँ। निकै ठुलो सङ्ख्या हामीले त्यहाँ खटायौँ। यद्यपि त्यो अस्थायी थियो, पछि तीमध्ये कति फर्किनु भयो। तर पनि हामीले अहिले करिब 240वटा जति बोर्डर आउटपोस्टहरू 250 जति पुग्यो होला अहिले हामीले बनाएका छौँ। 500 पुर्याउने लक्ष्य छ। त्यसो भयो भने हरेक 4-5 किलोमिटरको दूरीमा हाम्रा बोर्डर आउटपोस्टहरू रहन्छन् र त्यसले बोर्डर रेगुलेसनको लागि पनि, अन्य खालका अपराधहरूलाई नियन्त्रणको लागि पनि, अन्य खालको अवैध व्यापार नियन्त्रणका लागि पनि र सुरक्षाका लागि पनि, र यस्तो महामारीको बेलामा चाहिँ रिटर्नीहरूको एउटा व्यवस्थित उसको लागि पनि मद्दत गर्न सक्छ। त्यसो भएर यो दुईवटा कुरा तपाईँहरूको अनुसन्धानमा चाहिँ एउटा अभिलेख रेकर्ड चाहिँ मेन्टेन कसरी गर्ने आवत जावत गर्नेहरूको, र दोस्रो चाहिँ बोर्डर रेगुलेसनको निम्ति बोर्डर आउटपोस्टहरू र अन्य खालका सुरक्षा प्रबन्धहरू के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो कोभिडको कन्टेक्स्टमा बोर्डर रेगुलेसनका विषयहरूमा यहाँहरूको अनुसन्धान केन्द्रित भयो भनेदेखि मलाई लाग्छ यसले धेरै कुराहरूमा मद्दत गर्नेछ। त्यसो हुँदा यहाँहरूले अनुसन्धान गर्न सुरु गर्नुभयो, अनुसन्धान अगाडि बढाइरहनु भएको तिनवटै विषयको रिलेभेन्सी चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। म यसको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। डाक्टर सापकोटाले अन्य विषयहरू पनि केही सन्दर्भहरू उठाउनु भएको छ, म त्यसमा लामो जान चाहन्न। विश्व प्रणालीहरूमा, विश्वको शक्ति सन्तुलनहरूमा, विश्वको शक्ति संरचनामा तीव्र परिवर्तनहरू आइरहेका छन्। आज नेपाल जस्ता देशको लागि, नेपाल जस्तो मात्रै होइन धेरै देशहरूको लागि एउटा ठुलो चुनौती भनेको यो तीव्र रूपले परिवर्तन भइरहेको, एक किसिमले पूर्वानुमान गर्न कठिन भइरहेको, रुल बेसको पाटो कमजोर भएर डिल बेस एउटा चाहिँ ढाँचा बलियो बन्दै गरेको, कतिपय अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरू कमजोर हुँदै गरेको, कतिपय देशहरूले अन्तर्राष्ट्रिय अब्लिगेसन्सहरूबाट, रेस्पोन्सिबिलिटीबाट आफू बिस्तारै स्किप गर्न खोजिरहेको, त्यो त हामीले यही कोभिडको बेलामा पनि देख्यौँ। अब 15 दिन 20 दिन अगाडिको डेटा हेरेको थिएँ मैले, पछिल्लो त हेरेको छैन। अब संसारभर 2 अरब 7 करोड डोज खोप एडमिनिस्टर हुँदाखेरि 10वटा देशले 1 अरब 90 करोड डोज मात्रा खोप 10वटा देशमा सीमित हुने, बाँकी 183 देशमा चाहिँ जम्मा 17 करोड डोज मात्रै खोप प्रयोग हुने भने कहीँ न कहीँ हाम्रा अन्तर्राष्ट्रिय सिस्टमहरूमा समस्याहरू छन्, एररहरू छन्। त्यसो भएर हाम्रो जस्तो देशले एउटा जस्ट, फेयर, प्रेडिक्टेबल, रुल बेस्ड ग्लोबल अर्डरका लागि आफ्ना प्रयासहरूलाई निरन्तर अगाडि बढाइरहनु पर्ने हुन्छ। पहिलो नेपालको परराष्ट्र नीतिमा यो कुराको एउटा मुख्य फोकस नै छ भन्ने म ठान्छु। हामीले मात्रै गरेर कति होला आफ्नो ठाउँमा होला, तर निरन्तर आवाजहरू उठाइरह्यौँ भनेदेखि ग्लोबल अर्डर जो अलिकति नमिल्दो छ, जो हाम्रा जस्ता देशहरूका लागि कतिपय सन्दर्भमा अप्ठ्यारो पनि छ, यसलाई सिस्टमलाई फेयर बनाउने कुरामा, जस्ट बनाउने कुरामा चाहिँ हाम्रो प्रयासहरू हुनु जरुरी हुन्छ जस्तो लाग्छ। दोस्रो, विश्वमा प्रतिस्पर्धाहरू छन्। विश्वमा विभिन्न देशहरूका आफ्ना प्राथमिकताहरू पनि छन्, उनीहरूका आफ्ना स्ट्राटेजीहरू पनि छन्, उनीहरूका आफ्ना प्लानिङहरू पनि छन्। हामी एकातिर डिस्प्युटहरूको शान्तिपूर्ण समाधान होस्, वार्ताबाट समाधान होस्, तिनीहरूले टेन्सनहरूको रूप नलिउन्, टेन्सन छ भने त्यो डिस्केलेट होस् भन्ने कुरामा प्रयास कामना गर्दै कमसेकम आफ्नो पार्टमा हामी त्यो कम्पिटिसनको, त्यो प्रतिस्पर्धाको कहीँ कतै पनि अङ्ग नबनौँ, तर त्यसभित्रबाट लाभ लिन सकिने, हाम्रो राष्ट्रिय हितमा हुन सक्ने कुराहरूमा लाभ लिन सक्ने कुराको त्यो क्यापेसिटी पनि विकास गर्ने, प्रतिस्पर्धामा नजोडिने तर हाम्रो देशको राष्ट्रिय हितमा, आर्थिक विकासमा, हाम्रा लगानीहरूमा, हाम्रो पूर्वाधार विकासमा हुन सक्ने कुराहरूको एउटा चाहिँ ती विषयहरूमा
इस्यु बेस मेरिट बेस एउटा चाहिँ एनालिसिस गरेर अगाडि बढ्ने कुरा चाहिँ सायद दोस्रो महत्त्वपूर्ण कुराहरू हुन्छ होला जस्तो लाग्छ। तेस्रो मेरो बारम्बार आग्रह यही रहने गरेको छ, कहीँ न कहीँ एउटा विगतदेखि नै हामी एउटा खास परिस्थितिबाट हुर्किँदै आयौँ, त्यसले हामीलाई अलिकति कस्तो न्यारेटिभ विकास भइरहेको छ समाजमा अहिले पनि त्यो कुरा कहीँ न कहीँ विद्यमान देख्छु मैले भनेदेखि नेपाल सानो देश, कमजोर देश, अल्पविकसित देश, भूभरिष्ठ देश, यसले कहाँ न्यायको कुरा गर्नु, कहाँ बराबरीको कुरा गर्नु, कहाँ सार्वभौम समानताको कुरा गर्नु, कहाँ अन्याय पर्दाखेरि चाहिँ यो अन्याय हुन्न भनेर चाहिँ ठुलो स्वरमा बोल्नु, चुपचाप लाएर सहेर बस्नु नि त। बालकृष्ण समले मुकुन्द इन्दिरामा भने जस्तो सहेरै बस्नुमा कल्याण छ भने जस्तो खालको कहीँ न कहीँ त्यो एउटा न्यारेटिभ, त्यो सामाजिक मनोविज्ञान निर्माण गर्ने कोसिस छ। यो कुरालाई चाहिँ बदल्नुपर्छ भन्ने मलाई लाग्छ। देशहरू आकारमा ठुला साना, सम्पन्न विपन्न, साधन स्रोत विहीन अनेकौँ हुन सक्लान्, तर सार्वभौम सत्ताको प्रयोगमा, राष्ट्रिय हितको प्रयोगमा, राष्ट्रिय स्वाभिमानको प्रयोगमा पनि त्यही खालको हामीले लघुतावास हीनताबोध गऱ्यौँ भनेदेखि चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। त्यो एउटा आत्मविश्वास, त्यो भनेको कुनै अन्धराष्ट्रवाद पनि होइन, त्यो भनेको कुनै दम्भ पनि होइन, तर आत्मविश्वास नभएको देशले आफ्नो सुरक्षा गर्न सक्दैन, आफ्नो प्रगति गर्न सक्दैन। आज पछाडि होला तर कुनै न कुनै दिन हामी अगाडि बढ्छौँ भन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र चौथो भनेको चाहिँ नेपालका सौम्य शक्तिहरू के हुन सक्छन्, सफ्ट पावरहरू। अहिले हामी हार्ड पावर होइनौँ, न सेक्युरिटी पर्सपेक्टिभले न इकोनोमिक पर्सपेक्टिभले, तर हामीसँग पनि केही चिज त छ नि त। हाम्रो यो डाइभर्सिटी, हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो यो इन्डिपेन्डेन्स, हाम्रो कल्चरल र नेचुरल हेरिटेज, आफ्ना समस्याहरूको समाधान आफै गरेर शान्ति प्रक्रियालाई अगाडि बढाएका हाम्रा कतिपय विषयहरू, यस्ता थुप्रै चिजहरूलाई अलिकति चाहिँ हाम्रो त्यसलाई ब्रान्डिङ गरेर त्यसलाई इमेजको रूपमा नेपालको नयाँ इमेज निर्माणमा हाम्रा यी विषयहरू चाहिँ जानु जरुरी छ जस्तो मलाई लाग्छ। यी कुराहरूलाई पनि जोडेर अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। हाम्रो कसैसँग पनि वैरभाव हुने सम्भावनै छैन, किनभने हामीहरू त्यस्ता कुनै जियोग्राफिकल एम्बिसनहरू पनि छैनन्, हाम्रा त्यस्ता कुनै अरू खालका हाम्रा स्वार्थहरू पनि छैनन्, मित्रता बाहेक हाम्रो अर्को कुनै स्वार्थ पनि छैन। तर हामी मित्रता मात्रै चाहन्छौँ भन्ने कुरा विश्वास दिलाउने र त्यस बापत चाहिँ हामीले हाम्रा मित्र राष्ट्रहरूसँग सार्थक आर्थिक साझेदारीमा केन्द्रित भएर हाम्रो देशको विकास समृद्धिमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यो कुरालाई नै हामीले हाम्रो परराष्ट्र मामलाको, राष्ट्र नीतिको, हाम्रा सबै इन्गेजमेन्टहरूको केन्द्रबिन्दुमा राख्नुपर्छ जस्तो म ठान्छु। यिनै कुराहरू राखेर परराष्ट्र मामला अध्ययन प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभयो, यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रममा सहभागी हुनु पाउँदा मलाई खुसी लागेको छ। धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय श्री प्रदीप कुमार ग्याउलेज्यू। उहाँले आफ्नो सारगर्भित मन्तव्यको क्रममा आज हामीले प्रस्तुत गर्दै गइराखेको तीनवटा अनुसन्धात्मक कार्यहरूमा के कस्ता विषयहरूमा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने हिसाबले महत्त्वपूर्ण सुझावहरू र आफ्नो महत्त्वपूर्ण अब्जर्भेसन प्रस्तुत गर्नुभयो। र सँगसँगै उहाँले विश्व राजनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा अहिले जे जस्ता चुनौतीहरू, जुन परिवर्तित शक्ति सन्तुलनमा नेपाल अथवा नेपाल भन्दा पनि धेरै मुलुकहरूले के कस्ता चुनौतीहरू बेहोरिराखेका छन् र त्यसमा नेपालले आफ्नो
पोजिसन र नीति के अवलम्बन गर्नुपर्छ भन्ने विषयलाई पनि उहाँले समेटेर आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो। प्रतिष्ठानको तर्फबाट र आजको यो कार्यक्रमको तर्फबाट हामी प्रमुख अतिथिको रूपमा उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि र उपस्थित भएर जुन महत्त्वपूर्ण मार्गनिर्देशन गर्नुभएको छ त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो पहिलो सत्र जो उद्घाटन सत्र हामी अन्ततिर पुगेका छौँ। समयको हिसाबले हामी अलि पछाडि धकेलिएका छौँ, तर पनि जुन धैर्यताका साथ तपाईँहरूले यो कार्यक्रम सहभागी भइराख्नु भएको छ र श्रवण गरिराख्नु भएको छ त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र अब हामी छिटै यो सेसन, यो पहिलो उद्घाटन सत्र हामी समापनसँगै करिब 5 मिनटको ब्रेकमा हामी अर्को सेसन सञ्चालन गर्न गइराखेका छौँ। जुन पहिलो सेसन हामी इकोनोमिक डिप्लोमेसी र इन्टरनेसनल ट्रेड फेसिलिटेसनमा केन्द्रित रहनेछ। म आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिहरू र यो पहिलो सत्र र समग्र कार्यक्रममा सहभागी विज्ञ, त्यसै गरी विभिन्न टिप्पणीकर्ता, प्रस्तुतकर्ता, मोडरेटर सबैमा हार्दिक आभार व्यक्त गर्दै दोस्रो सेसनको लागि 5 मिनट पछाडि फेरि भेला हुनको लागि हार्दिक अनुरोध गर्दै यो पहिलो सेसन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।